ल म आज क्लास स्टार्ट गरेँ रेकर्डिङ गरेँ पहिला अब हामीले लास्ट क्लासमा ठ्याक्कै यो के अरे स्याडो मास्क र बिम पेन्टेसनको बारेमा होइन सिआरटीमा कसरी कलर भर्न सकिन्छ भनेर दुईटा टेक्निकको बारेमा हेरेको थियो है सो आज चाहिँ अब यो डिस्प्ले डिभाइसेसहरू होइन टाइप्स अफ सिआरटी डिस्प्ले डिभाइसेसहरू चाहिँ के छ होइन यो डिभिएसटी चाहिँ तिमीहरूले असाइनमेन्ट गर्छ ऱ्यान्डम र ऱ्यास चाहिँ म पढाउँछु है अनि यो पढेपछि बल्ल हाम्रो चाहिँ अब लगभग आधी पोर्सन जति सकिन्छ यसको होइन त्यसपछि हाम्रो अब बल्ल चाहिँ लाइन कसरी ड्र गर्छ सर्कल कसरी ड्र गर्छ भन्ने कुरा बल्ल अल्गोरिदम सुरु हुन्छ होइन यसमा पनि न्युमेरिकलहरू छ है कतिवटा न्युमेरिकल छ त्योहरू गराएपछि हामी बल्ल अल्गोरिदममा लाग्छौँ सो अनि हाम्रो प्र्याक्टिकल पनि होइन त्यहीँबाट सुरु हुन्छ है सो फर्स्टमा होइन ऱ्यास्टर पढ्नुभन्दा पहिला ऱ्यान्डम पढौँ अनि बल्ल ऱ्यास्टरमा आउँला है ल ठिक छ अब यो त पहिला पहिला होइन एकदम हुन्छ नि के अरे कम्प्युटर ग्राफिक्सको एकदम सुरुवात कालतिर भनौँ होइन पहिला पहिला कम्प्युटरहरू चाहिँ हुन्छ लाइनको लागि होइन कुनै एउटा चाहिँ के भन्छ पोइन्टको लागि लाइनको लागि होइन अनि टेक्स्टको लागि ड्र गर्नलाई मात्रै युज गर्थ्यो सो हाम्रो भेक्टर यसलाई यसको नाम भनेको भेक्टर स्क्यान पनि भन्छ अरू स्ट्रोक राइटिङ डिस्प्ले पनि भन्छ अरू क्यालिग्राफिक डिस्प्ले पनि भन्छ होइन पहिला पहिला के हुन्थ्यो भने कुनै एउटा पोइन्ट मात्र क्या पोइन्ट मात्र ड्र गर्न अरू कुनै एउटा लाइन ड्र गर्न अरू कुनै एउटा टेक्स्ट होइन के अरे ड्र गर्नलाई चाहिँ के गर्थ्यो यो ऱ्यान्डम स्क्यान डिस्प्लेहरू चाहिँ युज गर्थ्यो है सो यसको नाम भनेको क्यालिग्राफिक डिस्प्ले पनि भन्न मिल्छ र अनि स्ट्रोक राइटिङ होइन जहाँनिर चाहिँ हामीलाई चाहिँ के अरे इमेज देखाउनु पर्ने जहाँनिर चाहिँ हामीलाई पोइन्ट देखाउनु पर्ने हो जहाँनिर हामीलाई लाइन देखाउनु पर्ने हो त्यहाँ मात्र इलेक्ट्रोनलाई स्ट्राइक गरेर चाहिँ राइटिङ गर्ने भएको भएर यसको नाम चाहिँ स्ट्रोक राइटिङ डिस्प्ले पनि भएको हो होइन अनि अर्को भनेको भेक्टर डिस्प्ले ठिक छ यसले चाहिँ एकतालमा चाहिँ एउटा लाइन मात्र होइन एट अ टाइम चाहिँ एउटा लाइन मात्र चाहिँ के भन्छ ड्र गर्न सक्ने भएको यसलाई चाहिँ भेक्टर डिस्प्ले पनि भन्छ ठिक छ अब सिम्पल एउटा यसमा जानुभन्दा पहिला यसमा चाहिँ कसरी काम हुन्छ भने होइन त्यो अहिले एकछिनमा आइ नै हाल्यो त्यो पनि यहाँ पनि म एकदम भनिदिइहाल्छु होइन तिम्रो सपोज तिमीलाई यो ए भन्ने छ होइन ए भन्ने छ अनि यो बी भन्ने छ अरे ठिक छ अब मलाई एउटा पोइन्ट मात्र चाहिएछ भने यो हामीले यो त पढ्यो नि त होइन सिआरटी त पढ्यो नि होइन इलेक्ट्रोन बिमको आधारमा हामीले के गर्नु रहेछ इमेजहरू फर्म हुने रहेछ हो यो इलेक्ट्रोन चाहिँ के गर्छ यहाँ मात्र के हुन्छ स्ट्राइक गर्छ सो द्याट पोइन्ट फर्मेसन हुन्छ भनेको मतलब यो बेला के हुन्छ अन हुन्छ अब योभन्दा बाहिरतिर आउन थाल्यो भने के हुन्छ अफ हुन्छ है एउटा पोइन्ट के भयो फर्मेसन भयो अब सपोज मलाई पोइन्ट के अरे एउटा के चाहियो लाइन चाहियो भने के हुन्छ भने पहिला यहाँ स्ट्राइक गर्छ त्यसपछि अन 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 हुँदै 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 गएर कहाँ पाउँछ यहाँसम्म के गर्छ यसले स्ट्राइक गर्छ सो द्याट यो बेला के हुन्छ यो अन हुन्छ है यदि मलाई पोइन्ट चाहियो भने जहाँनिर मलाई पोइन्ट चाहिने हो त्यहीँनिर इलेक्ट्रोन बिम मैले स्ट्राइक गर्नु पर्यो होइन जहाँनिर मलाई चाहिँ लाइन चाहिने हो अरू टेक्स्ट चाहियो भने चाहिँ होइन टेक्स्ट आयो भने यहाँनिर जान्छ फेरि त्यसपछि यसरी जान्छ होइन टेक्स्ट आयो भने चाहिँ यसरी हामीले के गर्छ जहाँनिर मलाई जे चाहिन्छ त्यहीँनिर इलेक्ट्रोन बिमलाई के गर्नु पर्यो स्ट्राइक गरिदिनु पर्यो होइन यसको कन्सेप्ट चाहिँ खास गरी त्यो ठिक छ है त्यही भएर हामीले यस्तो गरे जस्तै कि हामीले चाहिँ हुन्छ नि पेन्सिल लिएर हुन्छ नि के अरे यो के भन्छ अरे लाइन ताने जस्तै क्या होइन हामीलाई जहाँनिर लाइन तान्नुपर्छ हामीले त्यहाँनिर गएर के लेख्छौँ पेन्सिलले यस्तो गर्छौँ अनि त्यसपछि पेन्सिलले तान्दै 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 लान्छौँ अनि फेरि के गर्छ यसलाई पोइन्ट बनाउँछौँ ठ्याक्कै पेन्सिलले लाइन ड्र गरे जस्तै भेक्टर स्क्यानमा चाहिँ के हुन्छ भने इलेक्ट्रोन बिमको आधारमा के हुन्छ लाइन चाहिँ के हुन्छ ड्र हुन्छ होइन अरू इमेजहरू ड्र हुन्छ होइन लाइन इमेज ड्र हुन्छ ठिक छ अब यहाँ चाहिँ स्ट्रेट लाइन सेगमेन्ट भयो अभियस कुरा होइन स्ट्रेट लाइन सेगमेन्टहरूको लागि युज हुन्छ है त्यही भएर जहाँ चाहिँ हुन्छ नि पिक्चरहरू देखाउनु पर्ने हो त्यही नै हाम्रो इलेक्ट्रोन बिम चाहिँ के हुनु पर्यो डाइरेक्टेड हुनु पर्यो त्यति हो यसको कन्सेप्ट मेन कन्सेप्ट भनेको जहाँनिर हामीलाई इमेज देखाउनु पर्यो इलेक्ट्रोन बिम सुड बी डाइरेक्टेड एट द्याट प्लेस है त्यहीँनिर चाहिँ स्ट्राइक गराउनु पर्यो ठिक छ अब यहीँ भनिरहेछ द इलेक्ट्रोन बिम इज डाइरेक्टेड ओन्ली टु द पार्ट अफ द स्किन वेयर द पिक्चर इज टु बी ड्रन रादर देन स्क्यानिङ फ्रम लेफ्ट टु राइट अब हाम्रो जुन चाहिँ अब यसपछि पढ्छौँ हामी होइन यसपछि पढ्छौँ त्यसमा चाहिँ के हुन्छ भने स्क्यानिङहरू गर्नुपर्छ लेफ्ट टु राइट राइट टु लेफ्ट स्क्यानिङहरू गर्दै जानुपर्छ होइन त्यो सो द्याट त्यसमा चाहिँ पिक्सेलको कन्सेप्ट आउँछ भने यसमा चाहिँ पिक्सेलको कन्सेप्ट हुँदैन यसमा चाहिँ पिक्सेलको आधारमा गरिँदैन त्यही भएर यसमा चाहिँ हाम्रो हिजो मैले पढाए के अरे भनेको थिएँ नि होइन हाम्रो यसमा चाहिँ बिम पेन्ट्रेसन मेथड युज हुन्छ ऱ्यान्डम स्क्यानमा अरू भेक्टर स्क्यानमा चाहिँ हाम्रो बिम पेन्ट्रेसन मेथड युज गर्ने भएको भएर चाहिँ यसमा जम्मा कलर फर्मेसन भनेको 4वटा मात्र हुन्छ होइन मैले यो मेरो टी कस्तो खाले टी बनाउने अरू यो कस्तो बनाउने भन्यो भने मैले चाहिँ के हुन्छ जम्मा 4वटा कलरको मात्र टीहरू बनाउन सक्छु होला
हैन म त्यो भन्दा किनकि हाम्रो हिजोको बिम पेन्टेसनमा हैन रेड ग्रीन थियो त्यसको आउटर लेयर इनर लेयर थियो अनि त्यसलाई मैले चाहिँ अब इन्टरमिडिएट हेर्ने भने चाहिँ ओरेन्ज र येल्लो कलर पनि एचिभ गर्न सक्थेँ सो द्याट ओन्ली 4वटा पोसिबल के अरे कलरहरू मात्र पनि मैले के गर्न सक्छु यसमा चाहिँ राख्न सक्छु ठिक छ सो यसलाई अलिकति पढ्दै जाऊँ हैन द युज अफ ज्योमेट्रिकल प्रिमिटिभ्स हैन ज्योमेट्रिकल प्रिमिटिभ्स सच एज पोइन्ट्सहरू लाइन्सहरू हैन कर्ब्सहरू हैन एन्ड पोलिगन्सहरू जेनरली चाहिँ ज्योमेट्रिकल सेपहरू चाहिँ डिजाइन गर्न चाहिँ हामीले भेक्टर स्क्यानहरू युज गर्थ्यौँ पहिला हैन विच आर अल बेस्ड अपन म्याथमेटिकल क्यालकुलेसन ठिक छ This line can be drawn in any arbitrary order of the display command. That is why it is called random scan. Oh, अब तिमीलाई यो A बाट B मै जानुपर्छ भन्ने छैन क्या तिमी B बाट A तिर पनि आउन सक्छौ हैन तिमी जस्तो गीतहरू र्यान्डम बजाए जस्तै हैन जो सफल हुन्छ नि हैन त्यसै कारण गर्दा यहाँ पनि के हुन्छ तिमी A बाट पहिला A मा ठोकिनु पर्यो अनि B मा आउनुपर्छ भन्ने छैन B मा ठोकेर A मा आउन पनि सक्छ हैन सो द्याट यसको चाहिँ हुन्छ नि इलेक्ट्रोन बिम चाहिँ के हुन्छ यही हुनुपर्छ भन्ने अर्डर चाहिँ फलो गर्दैन सो द्याट यसको नाम पनि हैन र्यान्डम स्क्यान सिस्टम चाहिँ भएको है आर्बिटरी अर्डर भनौँ सो द्याट इलेक्ट्रोन बिमले चाहिँ लाइन्सहरू चाहिँ आर्बिटरी फेसनमा चाहिँ के गर्न सक्छ अरू आर्बिटरी अर्डरको फेसनमा के गर्न सक्छ ड्रन गर्न सक्छ सो द्याट ऱ्यान्डम अर्डर भएको भएर चाहिँ यसको नाम चाहिँ ऱ्यान्डम स्क्यान डिस्प्ले भएको है सो ल हेर यो हैन यो इलेक्ट्रोन यो स्क्रिन हो भने हैन एउटा स्क्रिन हो भने चाहिँ यहाँ कसरी ड्र भइरहेछ भने यो यताबाट इलेक्ट्रोन बिम आइरहेछ हो अब तिम्रो यसले के गरेछ भने यसले यहाँबाट सुरुवात गरेछ यसले सुरुवात गर्दै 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 यहाँसम्म लछ हो त्यसपछि फेरि यता यता यतासम्म लछ अनि फेरि फाइनली केसम्म चाहिँ यहीँसम्म यसले ल्याएको छ है ठिक छ भनेको मतलब तिमीले चाहिँ के गरिरहेछ भने मलाई चाहिँ अब म यताबाट हैन म यता माथिबाट पनि सुरु गर्छु भने मैले पहिला माथिबाट ल्याएँ यता ल्याएँ त्यसपछि यता ल्याएँ त्यसपछि यता ल्याएँ एउटा ट्रायङ्गल डिजाइन गर्न लागिरहेछ हैन एउटा स्क्रिनमा ट्रायङ्गल देखाउन लागिरहेछ ज्योमेट्रिकल सेपहरू देखाउन लागिरहेछ भने इलेक्ट्रोन बिम चाहिँ पहिला के गर्नु पर्यो यहाँ आउनु पर्यो अनि यहाँ यति भरिमा चाहिँ यो इलेक्ट्रोन बिम के हुन्छ अन हुन्छ हैन अन हुन्छ अनि फेरि यति भरिमा फेरि यो इलेक्ट्रोन बिम के हुन्छ अन हुन्छ हैन अन भनेको मतलब एक्टिभ हुन्छ सो द्याट हामीले त्यसलाई देखिन्छ हैन यो लाइन देखिनलाई त यो अन हुनु पर्यो नि त हैन फर्स्टको स्क्रिनमा त्यो अन हुनु पर्यो इलेक्ट्रोन बिमहरूको हैन इल्युमिनेट हुनु पर्यो अनि बल्ल हामीले देखिन्छ अनि फेरि यहाँदेखि यहाँ बल्ल आउने बेला के देखिन्छ यो अन हुन्छ हो अब यो ट्रायङ्गल त बन्यो त्यसपछि यो के हुन्छ सकिन्छ हैन अनि त्यसपछि हाम्रो ट्रायङ्गल चाहिँ के देखिन्छ स्क्रिनमा देखिन्छ यसरी ठिक छ यहाँ सर यो अनि जस्तै अन त भयो हैन सर अनि कति ड्युरेसनसम्म अन हुने पनि हुन्छ होला नि त्यही त तिम्रो इमेज फर्मेसन भएपछि हैन त्यसको सर्टेन अब त्यो त भइ नै हाल्छ हैन इमेज फर्म भएपछि चाहिँ त्यो चाहिँ अफ हुन्छ है त्यसमा मेकानिजमहरू हुन्छ हैन कहिले अफ हुने कहिले के अरे यो गर्ने तिमीलाई जे तिमीलाई चाहेको हैन जे तिमीलाई चाहेको त्यो चाहिँ बनेपछि चाहिँ यो के हुन्छ अफ हुन्छ अब फेरि हुन्छ नि यो फेरि के अरे अब फेरि अब मलाई चाहिँ हुन्छ नि अर्को चाहियो भने अब यो के हुन्छ यो पोइन्ट चाहियो भने यो पोइन्ट बाल्छ अफ हुन्छ अर्को पोइन्ट चाहियो भने फेरि यो पोइन्ट हुन्छ अफ हुन्छ अब मलाई यो दुईटाको बिचमा लाइन चाहियो भने हैन यही स्ट्राइक हुनु पर्यो फेरि यहाँबाट अन हुँदै जान्छ यहाँसम्म जो हुन्छ त्यसपछि यो के हुन्छ अफ हुन्छ सकिन्छ हैन यसको काम त सक्छ त्यही भएर जति इमेज चाहिन्छ जहाँनिर मलाई इमेज चाहिन्छ त्यही ठाउँमा स्ट्राइक गर्नु पर्यो हैन त्यो ठाउँमा स्ट्राइक गरुन्जेल त्यो चाहिँ के हुनु पर्यो अन हुनु पर्यो अनि सो द्याट इमेजहरू फर्म हुँदै जान्छ अनि त्यसको काम सकेपछि यो के हुन्छ अफ हुन्छ सो द्याट इमेजहरू चाहिँ जुन चाहिँ त्यो अन भइरहेको छ त्यो चाहिँ देखिन्छ हैन अनि त्यसपछि हाम्रो यो अफ भएपछि फेरि काम बन्द हुन्छ हैन ठिक छ यसरी काम गर्ने भयो है त्यही भएर जहाँ जुन चाहिँ एरियामा चाहिँ के गर्ने हो चाहिँ डिस्प्ले गर्ने हो त्यही एरियामा चाहिँ हाम्रो इलेक्ट्रोन बिम चाहिँ डाइरेक्टेड हुनुपर्छ है सो मुभिङ हैन फोस्फोरसमा फोस्फोरस हैन फोस्फोर हो फोस्फोर ए फोस्फोर त्यो स्क्रिनमा हैन सर त्यो जब त्यो लाइभ बिमले हिट गर्छ नि सर त्यसपछि त्यो केले हिट गर्छ रे त्यो के भन्छ बिमले सर अलि सानो आयो कि तिम्रो हालमा भन त्यो हिट गरेपछि सर अब त्यो कस्तो इल्युमिनेट हुने हो कि सर लाइट कस्तो फोस्फोर स्क्रिनमा तिम्रो त्यो के अरे ठोकेपछि त्यो के जस्तो कसरी एक्जाम्पल दिउँ तिमीलाई जस्तो के भन्छ तिम्रो ठ्याक्कै एक्जाम्पल मलाई याद आएन अहिले जस्तो तिमीले चाहिँ हुन्छ नि के अरे त्यो जस्तो त्यो एल्युमिनियमको हुन्छ नि हैन त्यो के भन्छ त्यसलाई झिझिरे के भन्छ नि हैन त्यसलाई हो ठिक छ नि हो झिझिरेमा तिमीले आगो लगायो भने त्यो के हुन्छ ग्लो हुन्छ नि हैन हो त्यो इलेक्ट्रोन बिम पनि एकदम हाई इन्टेन्सिटीमा आएको हुन्छ हो अनि त्यो फोस्फोर स्क्रिनमा गएर त्यो के हुन्छ सबै एब्जर्ब हुन्छ एब्जर्ब भएपछि त्यहाँ के हुन्छ फ्रिक्सन हुन्छ हैन फ्रिक्सन भएपछि त्यहाँ सर्टेन हिट इनर्जी त निस्किन्छ हो त्यो हिट इनर्जीको कारणले गर्दा चाहिँ त्यहाँ सर्टेन के फेनोमिनन भएर चाहिँ के हुन्छ त्यहाँ
लाइटहरू चाहिँ के हुन्छ यो हुन्छ के भन्छ निस्किन्छ भनौँ न होइन इल्युमिनेट हुन्छ त्यस्तो फेनोमेनाहरू हुन्छ त्यहाँ चाहिँ है स्किनमा ठोकिन्छ कहिले अब एकदम स्लो इन्टेन्सिटीले आएको छ भने नठोकिन पनि के अरे नदेखिन पनि सक्छ होइन त्यही भएर इन्टेन्सिटी पनि हाई स्पिड हुनुपर्छ हाई स्पिड चाहिँ मेन्टेन गरेको हुनुपर्छ भन्छ है ठिक छ ओके ल अब यसलाई फर्दर अगाडि बढौँ होइन ल यो पिक्चर हेऱ्यो भने होइन ऱ्यास्टर यो चाहिँ माथिको ऱ्यास्टर हो होइन माथिको ऱ्यास्टर र अहिले ऱ्यास्टरको बारेमा पढाएको छैन हामीले तलको भेक्टर हो होइन अब भेक्टरमा के छ भने एकदम स्मुथली ड्रन हुन्छ क्या होइन भेक्टरमा स्मुथली ड्रन हुन्छ किन भन्छ भने यो एकचोटि योनिर मलाई अब लाइन चाहिएको छ भने यो पोइन्टमा अन भएपछि मजाले अनै हुन्छ कहीँ पनि अफै नभइकन अन यो गइरहन्छ तर के अरे हाम्रो ऱ्यास्टरमा चाहिँ के हुन्छ भने पिक्सेल वाइज हुन्छ अनि यो मेरो एउटा पिक्सेल भयो यो मेरो अर्को पिक्सेल भयो अर्को मेरो पिक्सेल भयो अर्को मेरो पिक्सेल भयो हुँदै हुँदै इमेज यस्तो हुने हो नि त होइन 2 ग्रिडको इमेज हुने होइन यस्तो छ भने एउटा स्क्यान गर्दै जान्छ एउटा स्क्यान गर्दै जान्छ एउटा स्क्यान गर्दै जान्छ एउटा स्क्यान गर्दै जान्छ फेरि अर्को स्क्यान गर्दै जान्छ अनि फेरि अर्को स्क्यान गर्दै जान्छ यसरी हुन्छ त्यही भएर सर्टेन यहाँ चाहिँ के देखिन्छ ज्याक लाइन जस्तो देखिन्छ होइन तर हाम्रो यो भेक्टर डिस्प्लेमा चाहिँ के हुन्छ एकदम स्मुथ लाइन ड्रइङ हुन्छ होइन लाइन ड्रइङलाई मात्र युज गरिन्छ सो द्याट स्मुथ हुन्छ कहीँ पनि हुन्छ नि बिचमा चाहिँ के अरे केही पनि हुन्छ नि खाली नभएस्तो होइन ज्याग लाइन नभएस्तो चाहिँ स्मुथली ड्रन हुन्छ है जस्तो एक्जाम्पल देखिरहेको छ भने यो माथिको चाहिँ ऱ्यास्टरबाट गरेको होइन यो चाहिँ यो पिक्सेलको आधारमा गरेको भएर सर्टेन ज्याग लाइन जस्तो देखेको छ होइन अनि यो चाहिँ हाम्रो के छ के अरे यो पनि हाम्रो यसैलाई अलिकति फर्मेसन गराएर यो फिल्ड गरेर चाहिँ यो पनि ज्याग जस्तो देखेको तर यही बिल्डिङलाई हामीले यसरी बनायो भने विथ द हेल्प अफ भेक्टर डिस्प्लेको आधारमा चाहिँ यो चाहिँ कस्तो स्मुथली देखेको छ है यो चाहिँ अलिकति क्वालिटीको पनि फरक पर्छ रिजोल्युसन चाहिँ के हुन्छ हाम्रो भेक्टर डिस्प्लेको चाहिँ एकदम हाई हुन्छ कम्पेयर टु दिस ऱ्यास्टर है त्यही भएर भेक्टर डिस्प्लेहरू चाहिँ एकदम हाई रिजोल्युसनकोमा चाहिँ काम गर्छ ठिक छ यसलाई अहिले कम्पेरिजनमा फेरि आइ नै हाल्छ होइन यो कुराहरू ल अब यो त्यो इमेज कहाँ गयो छैन ल सपोज होइन ल ठिकै छ यहाँ रहेछ अब पहिला यो अलिकति खाली प्लेस छैन ल एकैछिन ल म यसलाई एउटा पेज एड गर्छु अनि त्यसैमा एडिट गर्छु ल ल है त हुने त यस्तै हो होइन यसैलाई चाहिँ मैले अलिकति मोडिफाई वेमा लान लाग्यो स्टार्ट त्यो आर्किटेक्चर चाहिँ बुझ्नु पऱ्यो क्या है त्यो बुझ्यो भने चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ जहाँसमा तिमीहरूले गर्ने पनि त्यही नै होइन ल सपोज मेरो एउटा चाहिँ यो छ होइन यो मेरो फ्रेम बफर अर रिफ्रेस बफर भने पनि हुन्छ बफर मेमोरी पनि भन्ने हुन्छ होइन हाम्रो यहाँ के हुन्छ भने एउटा सिपियु हुन्छ है सिपियुसँग त इन्टरेक्सन त गर्नु पऱ्यो नि त्यसपछि आइओ पोर्ट हुन्छ है त्यसपछि आइओ पोर्ट हुन्छ एउटा अनि त्यसपछि एउटा चाहिँ हाम्रो त्यही अगाडिको फिगरलाई बनाएको है मैले डिस्प्ले कन्ट्रोलर हुन्छ होइन डिस्प्ले कन्ट्रोलर तिमीहरूले बुकहरूमा पनि देख्न सक्छौ इमेजहरू होइन यो चाहिँ अब डिस्प्ले कन्ट्रोलरलाई चाहिँ के गर्छ किबोर्ड र माउसले चाहिँ हामीले के गर्ने त्यसलाई रिक्वेस्टहरू दिने हो होइन किबोर्ड होला किबोर्ड त्यसपछि यहाँ माउस होइन माउस त्यसपछि यहाँ चाहिँ सिआरटी हुन्छ सिआरटी डिस्प्ले हुन्छ यहाँ चाहिँ है अब यो हाम्रो यो तीनटा कुरा त हाम्रो मेन हो नि त होइन डिस्प्ले कन्ट्रोलर होइन त्यसपछि हाम्रो मोनिटर अनि हाम्रो फ्रेम बफर त हाम्रो कम्पोनेन्टै भन्न मैले पढाएको थिएँ सुरुमै होइन यो मेरो भयो यो भयो ठिक छ यो भयो है यो चाहिँ मेरो फ्रेम बफर अर यसको नाम रिफ्रेस बफर भने पनि हुन्छ बफर मेमोरी पनि भने हुन्छ यो चाहिँ मेरो यो चाहिँ मेरो सिपियु यो चाहिँ मेरो आइओ पोर्ट जसबाट चाहिँ कमान्डहरू आउट गर्नु पर्यो होइन आइओ पोर्ट भयो है यो चाहिँ मेरो डिस्प्ले कन्ट्रोलर यो चाहिँ मेरो के भयो डिस्प्ले कन्ट्रोलर भयो है डिस्प्ले
कन्ट्रोलर जसले चाहिँ सबैलाई के गर्छ कन्ट्रोल गर्छ ठिक छ अनि हाम्रो चाहिँ जे कुरा भयो हैन इन्टरेक्सन डाटाहरु चाहिँ यहाँबाट दिने भयो इन्टरेक्सन डाटा चाहिँ हाम्रो यहाँबाट जाने भयो हैन डाटा हो यो त्यसपछि हाम्रो चाहिँ डिस्प्ले कमान्डहरु चाहिँ के हुने भयो यहाँ आउने भयो डिस्प्ले कमान्डहरु ल के कुरा डिस्प्ले गर्नु पर्ने त्यो कुरा चाहिँ अब आउनु पर्यो हैन ल ठीक छ अब हाम्रो यो जुन चाहिँ यो फ्रेम बफर भनेको छ डिस्प्ले बफर मेमोरी भन अर यसको रिफ्रेश बफर भन हैन नाम सबै एउटै हो हैन अब यहाँ चाहिँ के हुन्छ भने सर्टेन डिस्प्ले लिस्टहरु हुन्छ यहाँ हैन अब यो डिस्प्ले लिस्ट भनेको के हो हैन अब तिमीलाई के चाहिएछ त्यो चाहिँ तिमीले के रे कहाँ सेभ गर्नु पर्यो फ्रेम बफरमा सेभ गर्नु पर्यो हैन तिमीलाई चाहिँ के चाहियो तिमीलाई लाइन चाहियो कि हैन तिमीलाई चाहिँ पोइन्ट चाहियो हो कि हैन तिमीलाई चाहिँ के चाहियो हो हैन ट्रायंगल चाहियो हो कि के चाहियो भन्ने कुरा चाहिँ तिमीले के लेख्नु पर्यो यहाँ लेख्नु पर्यो तर यहाँ लेख्ने भनेको कसरी सर्टेन कमान्डको रूपमा हैन सर्टेन कमान्डको रूपमा सपोज मलाई चाहिँ हुन्छ नि अब मलाई लाइन चाहियो भने चाहिँ मैले के लेख्छु यहाँ लाइन अब लाइनको के हुन्छ दुईटा कोअर्डिनेट हुन्छ हैन अब मैले ल 100 को एउटा मलाई के चाहियो लाइन एउटा दिएर यसरी ठीक छ अब हैन मलाई पोइन्ट चाहियो हैन अरु मलाई के चाहियो त्यसलाई मुभमेन्ट गर्नु पर्यो हैन के चाहियो मलाई त्यो कुरा चाहिँ मैले के लेख्छु यहाँ लेख्छु हैन त्यही भएर यहाँ पिक्चरमा हेर्यो भने यहाँ हेर ठीक छ यहाँ हेर्यो भने है अब यहाँ के यही यसैलाई मैले लिएँ भने लाइनको के चाहियो तिमीलाई हैन दुईटा कोअर्डिनेट भन्छ एउटा x र एउटाको x1 y1 अर्कोको फेरि के हो x2 y2 चाहिन्छ हैन सो दैट 100 र 200 अनि त्यसपछि 200 र 300 को मेरो के छ एउटा लाइन छ हैन ठीक छ अनि अर्को त्यसलाई चाहिँ के गर्नु पर्यो मुभ गर्नु पर्यो अब त्यसलाई चाहिँ 100 सम्म के गर्नु पर्यो मुभ गर्नु पर्यो हैन सुरुमा तिमीलाई एउटा यो 100 र 200 को एउटा लाइन छ रे सपोज हैन 100 र 200 को एउटा पोइन्ट छ त्यसपछि यो के छ अर्को भनेको के छ 200 र 300 को होला हैन 200 र 300 कोअर्डिनेटको होला अनि यो चाहिँ के गर्छ 100 मा मुभ गर्छ भने 100 बाट कतातिर मुभ गर्छ यो यहाँ किनकि 100 मा 100 जोड्यो भने 200 200 मा 100 जोड्यो भने 300 त्यही भएर मुभ गर्नु परेको हैन मुभ गर्यो भने 100 को 100 ले चाहिँ के गर्नु पर्यो मुभ गर्नु पर्यो सो दैट हैन यो चाहिँ यसरी मुभ गर्दै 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 गएर यहाँ यो चाहिँ कमान्ड दिए मैले हैन कमान्ड दिए सो दैट लाइन कसरी फर्मेसन हुँदैछ मोनिटरमा चाहिँ सीआरटी मोनिटरमा चाहिँ लाइन चाहिँ यसरी फर्मेसन हुँदैछ हैन लाइन चाहिँ अहिलेलाई चाहिँ मैले 100 र 200 दिए अनि 200 र 200 र के दिए 300 दिए ल 200 300 दिए हैन अहिलेकै कमान्ड दिए अनि मुभ के गरे मुभ 100 र 100 गर्यो भने मुभ 100 र 100 गर्यो भने चाहिँ के पाउँदैछ मैले डिस्प्लेमा चाहिँ यस्तो लाइन देखिँदैछ हो त्यही भएर तिमीले डिस्प्लेमा के देखाउनु पर्ने कुरा भन्ने चाहिँ कहाँ स्टोर गर्नु पर्यो हाम्रो यो फ्रेम बफर अर रिफ्रेश बफरमा के गर्नु पर्यो स्टोर गर्नु पर्यो ठीक छ हो अब त्यसले चाहिँ के गर्छ भने त्यो डिस्प्ले कन्ट्रोलरले के गर्छ त्यसलाई इन्टरप्रेट गर्छ किनकि यहाँ तिम्रो एरो देखेछ नि हैन एरो देखेपछि यो के छ यसको कमान्डलाई के गर्छ इन्टरप्रेट गर्नु पर्यो डिस्प्ले कन्ट्रोलरले हैन ठीक छ अब तिम्रो डिस्प्ले कन्ट्रोलरले चाहिँ के गर्छ उताबाट आएको कमान्डहरुलाई चाहिँ के गर्नु पर्यो इन्टरप्रेट गर्नु पर्यो हो अनि जुन चाहिँ त्यो बीमको डिफ्लेक्सन छ नि हैन किनकि हाम्रो सीआरटीमा त के अरे सीआरटीको यो के भन्छ रे युज हुने टेक्निक त डिफ्लेक्सन भएर नै हो नि हैन होरिजन्टल डिफ्लेक्सन र भर्टिकल डिफ्लेक्सनको आधारमा नै इमेज तल माथि बन्ने हो कि राइट र लेफ्ट बन्ने हो हिजो भनेको थिएँ मैले हैन सो दैट डिस्प्ले कन्ट्रोलरले के दियो कमान्डलाई चाहिँ के गर्छ भने इन्टरप्रेट गर्छ र बीम डिफ्लेक्सनलाई के गर्छ यसले हेल्प गर्छ हैन सो दैट बीम डिफ्लेक्सनलाई चाहिँ हेल्प गर्छ हैन डिस्प्ले गराउनलाई चाहिँ हैन कुन चाहिँ ठाउँमा डिस्प्ले गराउनलाई त्यसलाई चाहिँ के गर्छ बीम डिफ्लेक्सनलाई यसले हेल्प गराउँछ अब मसँग लाइन चाहिँ यो ठाउँमा हुनुपर्ने रहेछ भने चाहिँ मसँग कोअर्डिनेट भएपछि अब बीम डिफ्लेक्सनलाई त्यही ठाउँमा के अरे डिस्प्ले गराउनु त पर्यो त्यो भएर त्यो बेला हेल्प गर्ने भयो ठीक छ ओके अब हैन अब हाम्रो चाहिँ सीआरटीको कुरा कन्सेप्ट त्यही भएर बुझ्नु पर्यो क्या सीआरटीमा के हुन्छ इलेक्ट्रोन बीम आउँछ अनि होरिजन्टल र भर्टिकल डिफ्लेक्सनको आधारमा चाहिँ त्यो चाहिँ फस्फरस कोटिङमा कतातिर ठोकिनु पर्ने त्यही आधारमा चाहिँ के बन्छ इमेज बन्ने हो अब यहाँ चाहिँ के फरक भयो भने एउटा चाहिँ त्यो कामको लागि हेल्प कसले गर्छ किनकि इलेक्ट्रोन जता पनि ठोकिन सक्छ तर मलाई लाइनै चाहिएछ भने त मलाई त्यही पर्टिकुलर कोअर्डिनेटमै ठोकाउनु पर्यो नि त हैन त्यो हेल्प चाहिँ कसले गर्ने भयो डिस्प्ले कन्ट्रोलरले गर्ने भयो क्या यो बेला चाहिँ हैन डिस्प्ले कन्ट्रोलरसँग त अब के छ यो लाइनको कोअर्डिनेट छ सो दैट अब यही ठाउँमै नै के अरे लाइन ड्र हुनुपर्छ भन्ने कुरा त इन्टरप्रेट गरिसक्यो उसले डिस्प्ले कन्ट्रोलरले सो दैट त्यही ठाउँमा चाहिँ अब उसले चाहिँ ठोकाउनलाई हैन त्यो इलेक्ट्रोन बीमलाई चाहिँ के गर्छ स्ट्राइक गराउनलाई चाहिँ उसले चाहिँ त्यो डिफ्लेक्सन प्लेटहरुलाई त के गर्छ हेल्प गर्छ है सो दैट सीआरटीमा हाम्रो फस्फर स्क्रिनमा चाहिँ के देखियो हाम्रो लाइनहरु देखियोस् ठीक छ ठीक छ यहाँ छ सर
अनि अर्को कुरा के हुन्छ भने यो मैले हिजो पनि आएको थिएँ पर्सिस्टेन्सको कुरा आएको थियो होइन है यो के हुन्छ भने फोस्फोर्सहरू चाहिँ डिके हुन्छ क्या होइन केही मिलिसेकेन्ड पछि चाहिँ के हुन्छ डिके हुन्छ होइन भनेको मतलब त्यो लाइट चाहिँ एकदम सुरुमा जति ग्लोले बल्छ नि लाइटहरू चाहिँ होइन फोस्फोर्स स्क्रिनमा चाहिँ होइन लाइटहरू सुरुमा जति स्क्रिनले ग्लो हुन्छ नि होइन त्यसको के हुन्छ पछि बिस्तारै चमक के हुन्छ घट्दै जान्छ होइन घट्दै जान्छ त्यो डिके हुँदै जान्छ होइन सर्टेन मिलिसेकेन्ड पछि हुनसक्ला सर्टेन के पछि हुनसक्ला त्यही भएर के गर्नुपर्छ भने हामीले चाहिँ रिफ्रेस चाहिँ गरिरहनुपर्छ त्यही भएर रिफ्रेस मैले तिमीलाई अस्ति पढाएको थिएँ होइन रिफ्रेस रेट भनेर पढाएको थिएँ होइन त्यसमा चाहिँ के गर्नुपर्छ भने रिफ्रेस बारम्बार रिफ्रेस भइराख्नुपर्छ क्या नत्र त तिम्रो त हुन्छ नि एकैछिनपछि तिमीले एउटा पोइन्ट तानेर गयो अरे होइन एउटा लाइन तानेर गयो अरे यहाँ गयो अरे अनि एकछिनपछि हेर्दा त छैन यो होइन एकैछिनसम्म छ त्यसपछि एकछिनपछि हेर्दाखेरि चाहिँ छैन अरे त्यही भएर बारम्बार चाहिँ के गर्नु पऱ्यो इट सुड बी रिफ्रेस होइन अब कति हुन्छ होइन 30देखि 60 टाइम भन्छ जेनरली आज यो के अरे ऱ्यान्डममा चाहिँ होइन अर 30 to 60 FPS भने पनि हुन्छ होइन फ्रिक्वेन्सी पर सेकेन्ड होइन हर्जमा हुन्छ यो जेनरली होइन हाम्रो यो चाहिँ के हुन्छ भने यसलाई चाहिँ कतिचोटि रिफ्रेस गर्ने होइन होइन सो द्याट स्क्रिनमा चाहिँ के होस् अलिकति त्यो देखिरहोस् होइन त्यही भएर यसलाई चाहिँ बारम्बार रिफ्रेस चाहिँ के गर्नु पऱ्यो गरिराख्नु पऱ्यो है यसलाई चाहिँ ठिक छ यहाँसम्म यही कुराहरू मैले भनेको होइन सिस्टम अब त्यो यो जुन चाहिँ एरोहरू देखाएको छ त्यो सबै के हो बस हो होइन तिमीलाई थाहा छ यो कुनै पनि कम्युनिकेट गर्नु पऱ्यो भने हामीले बसको थ्रुबाट गर्छ त्यही भएर मैले त्यसलाई डिस्क्राइब गरेन होइन अब मेमोरी भनेको त्यही सिस्टमको सिस्टम मेमोरी भनेको यही के अरे के भन्छ डिस्प्ले बफर मेमोरी नै हो होइन ठिक छ डिस्प्ले प्रोसेसर भनेको यही डिस्प्ले कन्ट्रोलर भइहाल्यो होइन त्यसपछि पेरिफेरल डिभाइस भनेको हाम्रो यही किबोर्ड र माउसहरू भइहाल्यो होइन यही कुरालाई ठ्याक्कै मैले चाहिँ अलिकति बुझ्ने भाषामा चाहिँ त्यहाँ इन्टरप्रेट गरिदिएको मात्र खास गरी आर्किटेक्चर चाहिँ यो हो ऱ्यान्डम डिस्प्लेको आर्किटेक्चर ऱ्यान्डम डिस्प्ले मात्र सोध्यो भने पनि तिमीले यो पिक्चर बनाए पनि हुन्छ अरू यो पिक्चर बनाए पनि हुन्छ होइन त्यो गरेर चाहिँ तिमीले के गर्नु एक्सप्लेन चाहिँ गर्नु पऱ्यो है यसरी चाहिँ काम हुन्छ ऱ्यान्डम डिस्प्लेमा चाहिँ ठिक छ बुझिन्छ यो कुराहरू सर बुझिन्छ है ओके सबैले बुझ्यो अब यसको बारेमा फर्दर यहाँ लेखेको कुराहरू पढौँ होइन ल अब यहाँसम्म अघि हामी हेरिरहेको थियौँ होइन रिफ्रेस रेट डिपेन्ड्स अन द नम्बर अफ लाइन्स टु बी डिस्प्लेड होइन जुन चाहिँ मैले भने कतिवटा चाहिँ लाइन देखिनु पर्ने होइन त्यो चाहिँ रिफ्रेस भइराख्नु पर्यो होइन सो द्याट डिपेन्ड्स अपन द लाइन्स टु बी डिस्प्लेड पिक्चर डिफिनेसन इज नाउ स्टोर्ड एज अ लाइन ड्रइङ कमान्ड इन एन एरिया अफ मेमोरी रिफर्ड टु एज रिफ्रेस डिस्प्ले फाइल मैले भनेको कुराहरू आउँछ यहाँ होइन टु डिस्प्ले अ पिक्चर द सिस्टम साइकल थ्रु द सेट अफ कमान्ड्स इन द डिस्प्ले फाइल जुन चाहिँ डिस्प्ले लिस्टमा हुन्छ नि त्यसको कमान्डलाई चाहिँ के गर्नु पऱ्यो हामीले चाहिँ इन्टरप्रेट गर्नु पऱ्यो ड्रइङ इच कम्पोनेन्ट लाइन इन टर्न आफ्टर अल द लाइन ड्रइङ कमान्ड्स आर प्रोसेस सबै लाइनहरू जुन चाहिँ त्यहाँ त्यो डिस्प्ले लिस्टमा थियो नि होइन त्यो कमान्डहरू चाहिँ के गर्नु पऱ्यो प्रोसेस हुन्छ द सिस्टम साइकल ब्याक टु द फर्स्ट लाइन इन द कमान्ड अब फेरि सिस्टम केमा आउँछ फर्स्ट लाइनमा आउँछ होइन सपोज यहाँ मेरो चाहिँ एउटा लाइनको कमान्ड होला अर्को होला अर्को होला अर्को होला अर्को होला त्यही भएर यो चाहिँ के गर्छ लास्टमा फेरि के गर्छ जम्प गर्छ कहाँ जम्प गर्छ भने यो फाइनली यहीँनिर आएर के गर्छ यो जम्प गर्छ मैले यहाँ अघि देखाउन बिर्सेँ जस्तो लाग्यो मलाई होइन यो चाहिँ अब यहाँ सर्टेन कमान्डहरू लेखिरहन्छ यो चाहिँ फाइनली कहाँ नै गर्छ यहाँ सुरु लाइनमा के गर्छ जम्प गर्छ होइन रिफ्रेस गरे जस्तो भयो क्या होइन त्यसपछि अघि भने जस्तै 30 to 60 टाइम इच सेकेन्डमा चाहिँ के हुनुपर्छ यो कुराहरू चाहिँ रिफ्रेस हुनुपर्छ है अब एप्लिकेसनहरू चाहिँ स्मुथ लाइन डिस्प्लेको रूपमा चाहिँ हामीले के गर्छ युज गर्छ होइन होम गेमिङ सिस्टम द्याट युज भेक्टर ग्राफिक्सहरू होइन ठिक छ भेक्ट्रेस हाम्रो पहिलाको आजभोलि त सायद यो भेक्टर कसैले युज नै गर्छ होला होइन ठिक छ कल भेक्टर्स एज वेल एज भेरियस आर्केड गेम्स लाइक एस्टोरेट्स होइन स्पेस वार होइन अनि यो एस्ट्रोइड्सहरूको गेमहरू हेर्न सक्छ तिमीले होइन स्पेस वार्स एन्ड 3D प्रिन्टिङमा काम हुन्छ नि सर हजुर 3D प्रिन्टिङहरुमा त्यसमा पनि युज त हुन्छ तर हामीले जेनरली चाहिँ आजभोलि चाहिँ हुन्छ नि यो हाम्रो डिस्प्ले डिभाइसहरूमा चाहिँ यो भेक्टर राखिँदैन कि होइन सर्टेन एकदम पर्टिकुलर रिजनको लागि चाहिँ युज गर्न सकिन्छ होइन तर हुन्छ नि मोस्ट अफ द चाहिँ आजभोलि चाहिँ भेक्टर खालि यो स्पेसिफिकेसन के भयो भने खालि लाइन ड्रइङहरू होइन जोमेट्रिकल सेपको ड्रइङहरू मात्र भयो यसबाट चाहिँ हामीले चाहिँ हुन्छ नि पिक्चरहरू चाहिँ हुन्छ नि क्रिएट गर्न सकिँदैन क्या त्यही भएर चाहिँ यसलाई चाहिँ अब पर्टिकुलर त्यस्तै टास्कको लागि मात्र असाइन गर्न चाहिँ युज गरिन्छ है आइकनहरू हुन्छ नि सर एप्लिकेसनको कुनको यो मोबाइलको एप्लिकेसनको आइकनहरू त्यसमा पनि युज गर्न सकिन्छ सो
एस्ट्रोइड्सहरू स्पेस वार्सहरू होइन सो मोडर्न भेक्टर ग्राफिक्स डिस्प्ले क्यान समटाइम्स बी फाउन्ड एट लेजर लाइट सो लेजर लाइटमा पनि हाम्रो युज हुने रहेछ होइन अब अर्को भनेको चाहिँ एसबिजी स्केलेबल भेक्टर ग्राफिक्स अनि इपिएस इन्क्याप्सुलेट पोस्ट स्क्रिप्ट्स होइन पिडिएफ हाम्रो पोर्टेबल डकुमेन्ट फर्मेट पिडिएफहरूमा पनि युज हुने रहेछ ठिक छ अनि अर्को भनेको चाहिँ लोगोजहरू उसले भने जस्तै आइकनको लोगोजहरू होइन इलिस्ट्रेसन टेक्निकल ड्रइङ एन्ड फर युज विथ प्रोसेसेस द्याट रिक्वायर भेक्टर आर्ट सच एज स्पेसियालिटी साइन प्रिन्टिङ 3D ग्राफिक्स होइन उसले ईश्वरले भने जस्तै 3D ग्राफिक्स त्यसपछि क्याडहरूमा पनि समथिङ चाहिँ हामीले के भन्छ युजहरू गर्न सकिन्छ ठिक छ त्यही भएर अनि अर्को भनेको चाहिँ इङ्क स्पेसहरू होइन कमन भेक्टर प्रोग्राम्स ड्रइङ प्रोग्राम्स सच एज इलिस्ट्रेटर कोरल ड्रहरू होइन यो इङ्क स्पेसहरू चाहिँ मा चाहिँ के गर्न सकिन्छ हामीले चाहिँ युज गर्न सकिन्छ यो कुराहरू चाहिँ तिमीहरूले होइन अब मैले यो के हो भन्दा पनि होइन यो तिमीहरूले चाहिँ यो जस्तो इङ्क स्पेस भनेको के हो होइन यो देखिरहेको कुरा खालि नाम मात्र नथाहा भएको हुनसक्छ कि तिमीहरूलाई होइन यो कुराहरू चाहिँ तिमीले एकताल नेटमा गएर हेरे हुन्छ होइन यो इपिएस भनेको एसबिजी भनेको होइन पिडिएफ भनेको त थाहा छ तिमीहरूलाई होइन यो कुराहरू चाहिँ एकताल नेटमा गएर हेरे हुन्छ ठिक छ अब यो हेऱ्यो भने होइन ऱ्यासर स्क्यानको एउटै ठाउँमा र त्यो कुरा चाहिँ भेक्टरबाट डिजाइन गर्दा चाहिँ होइन कति यसको रिजोल्युसन के छ एकदम हाई छ हेर न यसलाई जुम गऱ्यो भने चाहिँ होइन के छ अलिकति डिस्टोर्टेड भएको जस्तो देखिन्छ भने यसलाई चाहिँ हामीले यहीँनिर जुम गर्दा चाहिँ अलिकति क्लियर देखिन्छ त्यही भएर यसको रिजोल्युसन चाहिँ के छ अलिकति हाई भनिन्छ है ल अब एडभान्टेजेस भनेको अघि भनिहालेँ होइन हाई रिजोल्युसन देन रास्टर सिस्टम है दिस मिनिमल अमाउन्ट अफ इन्फर्मेसन ट्रान्सलेट टु अ मच स्मलर फाइल साइज यसको फाइल साइज पनि के हुन्छ अलिकति सानै हुन्छ होइन अनि अर्को भनेको प्रोड्युस स्मुथ आउटपुट चाहिँ एकदम स्मुथ हुन्छ क्या किनकि त्यो अघि जस्तो ज्याग लाइनहरू थिएन नि त होइन यसमा ज्याग लाइनहरू हुँदैन किनकि इलेक्ट्रोन बिमहरू कन्टिन्युसली नै मिलेर के भनिरहेको छ लाइनहरू ड्र गरिरहेछ सो अर्को भनेको चाहिँ स्मुथ लाइन ड्रइङमा के हुन्छ यो युज हुन्छ एडभान्टेजहरू अब डिसएडभान्टेज भनेको चाहिँ खालि के भयो भने लाइन ड्रइङ एप्लिकेसनहरूको लागि मात्रै युज गर्ने भयो क्या हो नि होइन क्यान नट डिस्प्ले रियलिस्टिक सेडेड scenes as it cannot fill areas with pattern and manipulate beats होइन खालि ओन्ली डिजाइन फर लाइन ड्रइङ एप्लिकेसन होइन अब यसले चाहिँ रियलिस्टिक सेडेडहरू जुन चाहिँ हामीले इमेजहरूमा पाउँछ त्यस्तो कुराहरू चाहिँ त्यो एरिया फिलिङको कुराहरू चाहिँ के हुन्छ यसमा चाहिँ के अरे हुँदैन होइन त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति हुन्छ नि ऱ्यान्डम स्क्यानले चाहिँ के गरे हुन्छ यसलाई चाहिँ रिप्लेस गरे रिजन त्यो पनि होइन ठिक छ नि यो चाहिँ सर्टेन हुन्छ नि के भन्छ अरे खालि लाइन ड्रइङको लागि मात्र युज गर्ने भयो अनि अलिकति के पनि हुन्छ भने एक्सपेन्सिभ पनि हुन्छ फेरि यो हाम्रो यो के अरे के भन्दा ऱ्यासर भन्दा चाहिँ फेरि के हुन्छ एक्सपेन्सिभ पनि हुन्छ यसमा है सो एरिया फिलिङहरूको लागि यो युज हुने भएन खालि लाइन ड्रइङको लागि मात्र युज हुने भयो होइन अनि अर्को भनेको एक्सपेन्सिभ पनि हुन्छ ठिक छ अनि यसमा चाहिँ रिजोल्युसन चाहिँ हाई त हुन्छ होइन हाई रिजोल्युसन चाहिँ हाम्रो एडभान्टेज पऱ्यो भने अब डिसएडभान्टेजमा चाहिँ लाइन ड्रइङको लागि मात्र युज हुने भयो हाई डिग्री रियलिजम इज एचिभ इन पिक्चर विथ द एड अफ एडभान्स सेडिङ एन्ड हिडन सर्फेस टेक्निक भनेको हाम्रो पछि च्याप्टरहरूमा आउँछ होइन रियलिजम त युज गर्न सकिन्छ नि सर्टेन तर एडभान्स टेक्निकहरू चाहिँ युज गर्नुपर्छ त्यसको लागि के हुन्छ कस्ट चाहिँ के हुन्छ बढी लाग्न सक्छ टाइम रिक्वायर्ड फर रिफ्रेसिङ डिपेन्ड्स अन इट्स कम्प्लेक्सिटी हो अब रिफ्रेस हुनलाई लाग्ने टाइम भनेको त्यसको डिपेन्ड्स अन त्यसको कम्प्लेक्सिटी कस्तो खाले के अरे के भन्छ अरे जोमेट्रिकल सेपहरू डिजाइन गर्ने हो होइन कस्तो खाले के गर्ने हो भन्ने कुरामा चाहिँ डिपेन्ड हुने भयो रिफ्रेस रेट चाहिँ है अर्को कस्टली पनि हो यहाँ छुट्या छ अनि अर्को चाहिँ इन्टरलेसिङ पनि युज हुँदैन होइन त्यो पनि छुट्या छ इन्टरलेसिङ भनेको अब के हो अहिले यो के अरे ऱ्यासरमा पढ्दाखेरि आउँला ओके सो यो भयो हाम्रो ऱ्यान्डम डिस्प्ले ठिक छ ल मैले अघि जे कुरा भने त्यसलाई सर एकताल रिकल जस्तो गरौँ है हाम्रो यो जुन चाहिँ फ्रेम बफर हुन्छ फ्रेम मेमोरी हुन्छ होइन यहाँ भएको कुराहरू तिमीहरू चाहिँ हुन्छ नि यहाँ के छ त्यो कुराहरू चाहिँ होइन मैले भनेको कुराहरू पढ्छ यहाँ होइन अब यही कुराहरू लेख्यो भने जाँच्नु पनि सही हुन्छ होइन सो फर्स्टमा के हुन्छ भने हाम्रो जुन चाहिँ रिफ्रेस बफर मेमोरी अरू डिस्प्ले बफर मेमोरीमा चाहिँ के हुन्छ हाम्रो सर्टेन डिस्प्ले लिस्टहरू हुन्छ हो त्यो डिस्प्ले लिस्टमा चाहिँ के हुन्छ हामीले के चाहिँ कुरा देखाउने स्क्रिनमा होइन त्यसको कमान्डको रूपमा हुन्छ हो कमान्डको रूपमा के हुन्छ हाम्रो त्यहाँ कमान्डको रूपमा चाहिँ हाम्रो के हुन्छ त्यहाँ बसिरहेको हुन्छ ठिक छ अब त्यो कमान्डलाई चाहिँ कसले इन्टरप्रेट गर्ने भयो डिस्प्ले कन्ट्रोलरले के गर्ने भयो इन्टरप्रेट गर्ने भयो ठिक छ त्यो इन्टरप्रेट गरेपछि त्यसले चाहिँ आयो पोर्टहरूसँग इन्टरेक्सन गर्छ साथै आयो पोर्टसँग गर्नु भनेको ठ्याक्कै सिपियूसँग के गर्ने इन्टरेक्सन गर्नु पर्यो सिपियूसँग इन्टरेक्सन गरेपछि त्यसले के गर्छ त्यो कमान्डलाई डिस्प्ले गर भनेर चाहिँ के गर्छ त्यसले चाहिँ हुन्छ नि देखाउँछ त्यो इन्टरप्रेट भएपछि त के डिस्प्ले गर्ने भन्ने कुरा थाहा भयो त्यही भएर त्यो डिस्प्ले जे चाहिँ कमान्डमा छ त्यसलाई नै गएर त्यसले के गर्छ सिआरटीमा डिस्प्ले गर्छ हो
अब त्यो डिस्प्ले कन्ट्रोलरलाई कसले पनि हेल्प गरेर हुन्छ, किबोर्ड र माउस होइन हाम्रो पेरिफेरल डिभाइसले पनि के गरेर हुन्छ, हेल्प गरेर हुन्छ हो। अनि जुन चाहिँ लाइन भयो त्यो लाइन ड्र हुँदा त्यो इलेक्ट्रोन बिमहरू चाहिँ स्ट्राइक चाहिँ के हुन्छ, अन हुन्छ, अनि लाइनहरू बन्द के अरे सकिएपछि चाहिँ के हुन्छ, त्यो अफ हुन्छ। अनि डिस्प्ले लिस्टमा चाहिँ हाम्रो के हुनुपर्छ भने एभ्री टाइम त्यो फर्स्ट वर्ड चाहिँ के हुने, डिके हुने भइरहेको भएर चाहिँ एभ्री टाइम इट निड्स टु बी रिफ्रेस होइन। त्यो भएर चाहिँ रिफ्रेस चाहिँ यसको 30 to 60 टाइम चाहिँ के हुनुपर्छ, रिफ्रेस चाहिँ भइरहनु पर्छ, सो द्याट इमेजहरू चाहिँ के हुन्छ, स्मुथली देखिरहोस् है। अनि हाम्रो डिस्प्ले कमान्डमा डिस्प्ले लिस्टमा भएको कमान्डहरू चाहिँ के हुन्छ, फर्स्टदेखि बटमसम्म हाम्रो के हुन्छ, के अरे यो ट्याली गर्दै आउँछ, अनि फेरि बटमबाट सकेपछि हामी केमा जम्प गर्छौँ, फेरि फाइनली इनिसियल कमान्डमै हामी के गर्छौँ, जम्प गर्छौँ। सो दिस इज हाम्रो ऱ्यान्डम स्क्यान है। यही कुराहरू यहाँ भनेको छ ल, ठिक छ। अब एक्स र वाइ कोअर्डिनेटको कुरा आयो। एक्स र वाइ कोअर्डिनेट भनेको हाम्रो चाहिँ के अरे यो हुन्छ नि होइन, हाम्रो दुईवटा लाइनको लागि चाहिँ एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट दिनुपर्छ होइन, दुइटैको लागि दिनु पर्यो, त्यो कुराहरू चाहिँ भयो, ठिक छ। बुझिन्छ बुझिन्छ है। यो कुराहरू लेख्नु पर्यो ऱ्यान्डम स्क्यानको बारेमा आयो भने। ओके, सब अर्को यो ऱ्यास्टर स्क्यानसम्म आज हामी भ्याउँ होइन। ऱ्यास्टर स्क्यानमा चाहिँ अब अलिकति राम्रो त्यो भन्दा होइन ल। अब ऱ्यास्टर स्क्यान भन्ने बित्तिकै इट युजेस स्याडो मास्क मेथड होइन, स्याडो मास्क मेथड युज हुन्छ यसमा है। अब यसमा चाहिँ के गर्छ भने ऱ्यास्टर भनेको रेक्ट्याङ्गुलर एरे अफ पोइन्ट्स अर डट। यो मेरो रेक्ट्याङ्गुलर हो भने होइन, यो मेरो चाहिँ रेक्ट्याङ्गल हो भने, अलिक तलसम्म बनायो, यो रेक्ट्याङ्गल हो भने चाहिँ यसमा चाहिँ के हुन्छ, डट्सको रूपमा एरे हुन्छ। त्यही डटलाई नै हामीले के भन्ने हो, पिक्सेल भन्ने होइन। यस्तो डटहरूमा हाम्रो के हुन्छ, इमेजहरू हुन्छ हो, इमेजहरू हुन्छ। फेरि यहाँ सकेपछि अर्को ठाउँमा होइन, यतातिर मेरो होरिजेन्टल, यतातिर मेरो भर्टिकल हो भने, यतातिर मेरो होरिजेन्टल, यतातिर मेरो भर्टिकल हो भने यस्तो होइन, यस्तो रूपमा चाहिँ के हुन्छ, यो चाहिँ के हुन्छ, बसेको हुन्छ होइन। पिक्सेलहरू यस्तो रूपमा चाहिँ के हुन्छ, बसेको हुन्छ है। यस्तो रूपमा के हुन्छ, हाम्रो पिक्सेलहरू लाइ गर्छ, यस्तो मैले कन्टिन्युसली देखाएँ हो। सो मोस्ट कमन टाइप्स अफ ग्राफिक्स मोनिटर इम्प्लोइङ सिआरटी बेस्ड अन टेलिभिजन टेक्नोलोजी। आजभोलिको आजभोलि त ऱ्यास्टर स्क्यान योहरू भन्दा पनि होइन, हाम्रो के अरे अरू यो भन्दा नि फरक फरक किसिमको आइसक्यो होइन, ठिक छ। मोस्ट कमन टाइप्स अफ ग्राफिक मोनिटर इम्प्लोइङ सिआरटी बेस्ड अन टेलिभिजन। सिआरटी नै आजभोलि युज हुँदैन होइन, ठिक छ नि, कतै कतै मात्र युज हुने भयो होइन। आजभोलि इमिसिभ र नन इमिसिभ भन्छ, हाम्रो एलसिडी एलइडी स्क्रिनहरू होइन, प्लाज्माहरू होइन, ओएलइडी, क्वान्टम टिभीहरू त्यस्तोहरू युज हुन थालेको छ होइन, ठिक छ। तर यो कन्सेप्ट चाहिँ कहाँबाट आएको के हो भन्ने कुरा चाहिँ यो चाहिँ बेसिक कुरा जस्तै भयो, त्यो भएर बुझ्नु चाहिँ जरुरी छ है। अब ऱ्यास्टर डिस्प्ले चाहिँ के हुन्छ भने हाम्रो लाइन ड्रइङको लागि मात्र होइन होइन, एरिया फिलिङहरू होइन, अर एरिया फिल्ड विथ सोलिड कलर्स अर प्याटर्न्स, कुनै एउटा प्याटर्न युज गर्नलाई, कुनै पनि सोलिडमा एरिया फिलिङ गर्नको लागि चाहिँ के हुने भयो, युजहरू हुने भयो हो। अब ऱ्यास्टर भन्ने बित्तिकै रेक्ट्याङ्गुलर एरिया अफ पोइन्ट्स अर डट्स, त्यो डटलाई नै हामीले के भन्ने भयो, पिक्सेल भन्ने भयो है। एन्ड इमेज इज सब डिभाइड इन्टु सिक्वेन्स अफ स्ट्रिप्स नन एज स्क्यान लाइन्स हो। यो जुन चाहिँ यो तिमीहरूले यो देखिरहेछ नि, यो लाइन बाई लाइन देखेर चाहिँ यसलाई चाहिँ हामीले के भन्छ, स्क्यान लाइन भन्छ। स्क्यान लाइन जुन चाहिँ के हुन्छ, स्क्यान हुनुपर्छ होइन, जुन चाहिँ तिम्रो यो पिक्सेल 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 यस्तो यस्तो मिलेर बनेको छ नि, यसलाई हामीले के भन्छ, स्क्यान लाइन भन्छ है। स्क्यान लाइन जुन चाहिँ पछि के हुन्छ, स्क्यान हुन्छ, ठिक छ। अनि फर्दर डिभाइडेड इन्टु डिस्क्रिट पिक्सेल फर प्रोसेसिङ इन अ कम्प्युटर सिस्टम। प्रत्येक इमेजकोलाई चाहिँ केमा डिभाइड गरेको हुन्छ, सर्टेन पिक्सेलमा डिभाइड गरेको हुन्छ, सो द्याट होरिजेन्टल पिक्सेल, भर्टिकल पिक्सेल हुन्छ होइन। अनि हाम्रो त्यो एभ्री हुन्छ नि, फर्स्ट रो जुन हुन्छ नि होइन, फर्स्ट रोलाई चाहिँ हामीले के भन्छ, एउटा स्क्यान लाइन भन्छ। भनेपछि जतिवटा त्यहाँ चाहिँ सपोज मेरो चाहिँ यतिमा चाहिँ 10वटा छ अरे, 10वटा रोहरू छ भने यसमा कतिवटा स्क्यान लाइन हुनु पर्यो, 10वटा स्क्यान लाइन हुनु पर्यो, सो द्याट यो चाहिँ के हुन्छ, यहाँदेखि यहाँसम्म स्क्यान हुँदै आउँछ हो, ठिक छ। In a raster scan system, the electron beam is swept across the screen one row at a time from top to bottom. एकचोटिमा एउटा लाइन के हुने भयो, स्क्यान लाइन चाहिँ के हुने भयो, स्क्यान हुने भयो। त्यसपछि फेरि नेक्स्ट लाइनमा जान्छ, फेरि त्यो लाइनलाई स्क्यान गर्छ, नेक्स्ट लाइनमा जान्छ, फेरि गर्दै गर्दै लास्टसम्म पुग्छ, अनि लास्टबाट फेरि के हुन्छ, फाइनल त्यो माथि आउँछ। यहाँ पिक्चर होला एउटा, यहाँ छ है, ठिक छ। यो तिम्रो अघि जुन चाहिँ त्यो थियो नि, डट डटको रूपमा थियो नि, यस्तो यस्तो थियो नि होइन, ठिक छ, यस्तो यस्तो थियो हो। त्यसलाई चाहिँ के गरेको, स्मुथली चाहिँ अलिकति स्मुथ बनाउन खोजेर एउटा लाइन जस्तो डिजाइन गरेको हो। अब यहाँ आउँदा चाहिँ यो के हुन्छ, अन हुन्छ, किनकि मलाई त यो देखाउनु पर्यो, अन हुन्छ हो।
अनि फेरि यहाँ यसको पाली आउँछ, अनि फेरि यसको पाली आउँछ, ल यसको पाली आउँछ, ल चारवटा छ हो। अब यहाँबाट यहाँ आउने बेला चाहिँ के हुन्छ, यो अफ हुन्छ होइन, इलेक्ट्रोन बिमले नै गर्ने हो होइन। अब यो ऱ्यास्टर भन्ने बित्तिकै हामीले चाहिँ के युज गरिरहेछ, आरजिबी युज गरिरहेछ, अर हामीले स्याडो मास्क युज गरिरहेछ है। स्याडो मास्कको सिआरटी टेक्निक युज गरिरहेछ। काम त सबै त्यही नै हो, सिआरटीमा सबैमा इलेक्ट्रोन बिम फालेर नै स्क्रिनमा देखाउने होइन, तर उता चाहिँ बिम पेन्टेसन युज गरेको थियो, सो द्याट जम्मा चारवटा कलर, अहिलेको त्यो डिसएडभान्टेजमा एउटा छुटेको पनि होइन, ओन्ली चारवटा कलर पोसिबल हो होइन। यसमा चाहिँ हामीले के गरेर चाहिँ स्याडो SHADO स्याडो मास्क मेथड युज गर्छ, सो द्याट हामीले चाहिँ 16 मिलियन जति के हुन्छ कलरहरू एचिभ गर्न सक्छौँ हो। अब यो फर्स्ट स्क्यान लाइन के भयो होइन, स्क्यान लाइन भनेको त बुझ्यो नि, हाम्रो त्यो पिक्सलको फर्ममा फर्स्ट रोमा जे हुन्छ त्यसलाई हामीले लाइनको रूपमा हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छ स्क्यान लाइन, इट निड्स टु बी स्क्यान होइन। अनि यहाँसम्म यो अन हुन्छ, त्यसपछि अब सेकेन्ड रोमा जानु पऱ्यो नि त होइन। सेकेन्ड रोमा जानु पऱ्यो भने यहाँबाट चाहिँ यहाँ आउने बेला चाहिँ यो के हुन्छ, फेरि अफ हुन्छ। यहाँबाट यहाँ आउने बेला फेरि यो के हुन्छ, इलेक्ट्रोन बिम चाहिँ के हुन्छ, अफ हुन्छ। फेरि यहाँ जान्छ, फेरि यसलाई स्क्यान गर्छ, फेरि यहाँ आउने बेला फेरि अफ हुन्छ होइन। यहाँ अन भयो, फेरि यहाँ अफ भयो, फेरि अन भयो, फेरि अफ भयो, हुँदै हुँदै लास्टमा पुगेपछि चाहिँ के हुन्छ, यो फेरि के हुन्छ, अफ हो। त्यही भएर यहाँ दुईवटा लाइनले देखाएको छ, एउटा चाहिँ यो ड्यास लाइनले देखाएको छ हाम्रो अफ भएको होइन, अनि हाम्रो चाहिँ जुन चाहिँ स्मुथ लाइनले देखाएको चाहिँ के भएछ, अन भइरहेछ है। अब फेरि यो के हुनु पऱ्यो, फाइनली यहाँबाट चाहिँ जुन चाहिँ लास्टमा अघि जस्तै होइन, सबै कमान्डहरू सकिएपछि चाहिँ यो माथि आउनुपर्छ नि, यहाँ पनि के हो, सबै पिएक्सएलहरू सकिएपछि यो के हुनुपर्छ, फेरि इनिसियल पोजिसनमै आउनुपर्छ, फेरि है, फेरि इनिसियल पोजिसनमा आउनुपर्छ। यो पिक्चर पनि तिमीले बनाउनु पऱ्यो, सो द्याट तिमीहरूले के देखिरहेछ भने एउटा होरिजन्टल के अरे रिट्रेस देखिरहेछ, एउटा चाहिँ भर्टिकल रिट्रेसहरू देखिरहेछ, एउटा चाहिँ स्क्यान लाइन देखिरहेछ यहाँ होइन। यो चाहिँ हाम्रो स्क्रिनमा देखिने कुराहरू हो होइन। यहाँ चाहिँ के भइरहेछ भने इच पिक्चरलाई चाहिँ के गरेछ, पहिला डिभाइडेड गरेको छ होइन, होरिजन्टल वाइज र भर्टिकल वाइज पिक्सलको रूपमा के रहेछ, डिभाइड गरेछ। अब जुन चाहिँ रो फर्स्ट रो होस्, सेकेन्ड रो होस्, जुन चाहिँ रोको पिक्सलहरू छ त्यसलाई चाहिँ हामीले के भनिदिएको, स्क्यान लाइन भनिदिएको होइन। अब इलेक्ट्रोन बिमले चाहिँ के गर्छ भने एभ्रीलाई स्क्यान गर्दै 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 गरेर आउँछ। अब फेरि अर्को लाइनमा जानु पर्यो, फेरि त्यो अनि यो यहाँबाट यहाँ आउने बेलासम्म चाहिँ यो के हुन्छ, अफ हुन्छ, फेरि स्क्यान गर्दै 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 यहाँसम्म जान्छ, फेरि अफ हुन्छ, स्क्यान गर्दै जान्छ, फेरि अफ हुन्छ, एन्ड सो अन। लास्टमा पुगेपछि चाहिँ फेरि यो अफ हुँदै कहाँ आउँछ, हाम्रो इनिसियलमा आउनु पऱ्यो, अनि फेरि स्क्यान हुँदै जान्छ, सो द्याट रिफ्रेस रेटको पनि कुरा, रिफ्रेसिङको पनि कुराहरू आयो होइन। सो द्याट यसरी चाहिँ हाम्रो के हुन्छ, यसमा चाहिँ काम हुन्छ ऱ्यास्टर स्क्यानमा चाहिँ होइन। एउटा पिक्चर देखायो भने होइन, ऱ्यास्टरको ल यहाँ हेऱ्यो भने ठिक छ ल हेर। अब त्यो र यसमा के फरक छ भने होइन, त्यो र यसमा चाहिँ के फरक छ भने होइन, त्यसमा चाहिँ हाम्रो के भइरहेको थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ कमान्डहरू दिइरहेको थियो डिस्प्ले लिस्टमा होइन। त्यसमा चाहिँ हामीले के गरिरहेको थियो, डिस्प्ले लिस्टमा चाहिँ हामीले के गरिरहेको थियो, कमान्डहरू दिइरहेको थियो। तर हामीले यहाँ कमान्ड नदिकन 0 र 1 को रूपमा चाहिँ के दिइरहेछ, हामीले भ्यालुहरू दिइरहेछ। वेयर 0 भनेको चाहिँ के अरे केही पनि नदेखाउने ब्ल्याक भयो होइन, 1 भनेको चाहिँ के भयो, यहाँ चाहिँ समथिङ कुरा चाहिँ देखाउने होइन। 1 भनेको चाहिँ के भयो, समथिङ कुरा देखाउने। अस्ति पनि मैले तिमीलाई यो के अरे यो पिक्सलको यो पढाउँदाखेरि फ्रेम बफर पढाउँदाखेरि भनेको थिएँ होइन, फ्रेम बफरमा चाहिँ 0 र 1 को रूपमा हाम्रो भ्यालुजहरू स्टोर हुन्छ होइन, ऱ्यास्टरमा चाहिँ ठिक छ। अब यो फ्रेम बफरमा जुन चाहिँ 1ले डिनोट गरिरहेको छ त्यो चाहिँ अब सर्टेन पोर्सनहरू देखाउने होइन, उज्यालो देखाउने, 0ले चाहिँ के देखाइरहेको छ, नदेखाउने होइन। अब यहाँ ठ्याक्कै उल्टो जस्तो लागिरहेको होला तिमीलाई, 1ले चाहिँ कालो देखाइरहेको छ, 0ले चाहिँ व्हाइट देखाइरहेको, त्यस्तो चाहिँ होइन होइन। 1ले चाहिँ हाम्रो चाहिँ एक्चुअली के अरे हाम्रो स्किन चाहिँ हुन्छ नि, पछाडिपट्टि सेडेड चाहिँ ब्ल्याक हुन्छ, अनि त्यसमा बाहिरपट्टि चाहिँ हाम्रो इमेजहरू देखाउने होइन। त्यही भएर जहाँनिर इमेज देखाउनु पऱ्यो त्यहाँ चाहिँ 1 हुनु पऱ्यो, त्यसको ब्याकग्राउन्डमा चाहिँ हाम्रो के पऱ्यो, 0 हुनु पऱ्यो है त। सो यो बुझ्यो भने अब हेर, अब यही अनुसारको हेर, अब ठ्याक्कै यहाँ डायगनली के छ, हाम्रो 1हरू छ, डायगनली के छ, 1 1 1 1 छ, यता सबै 0 छ है। अब यसलाई स्क्यान कसरी हुन्छ भन्यो भने, अब यसलाई चाहिँ के गर्छ, यो पिक्चर हो भने होइन, यो एउटा कुनै पिक्चर हो भने त्यसलाई चाहिँ अब के गर्छ, पिक्सलको रूपमा के गर्छ, यसलाई चेन्ज गर्छ ठिक छ। अब सर्टेन यसको भ्यालु 0 होला, सरी सुरुमा 1 होला, त्यसपछि 0 होला, 0 होला, 0 होला, यस्तो सो अन, यस्तो सो अन हुँदै के हुन्छ, हाम्रो पिक्सलको रूपमा चाहिँ के हुन्छ, फर्म हुन्छ। अब यसले के गर्छ, स्क्यान गर्दै जान्छ, 1 देख्यो, 1 देखेपछि के होइन, देखाउने कि नदेखाउने होइन, स्क्रिनमा देखाउने कि नदेखाउने, देखाउनु छ भने कुन कलरमा देखाउने होइन ठिक छ। मलाई तिमीहरूले भन, यदि मैले चाहिँ स्क्रिनमा चाहिँ हुन्छ नि रातो कलर देखाउनु पर्यो भने त्यो रातोको कुरा चाहिँ कहाँनिर स्टोर हुन्छ, त्यो रातै देखाउनु पर्ने भन्ने कुरा चाहिँ मलाई कसरी थाहा हुन्छ।
त्यो RGB को कुनै R भन्ने भ्यालुमा 255 हुन्छ अरु सबैमा 000 हुने हैन त्यही त त्यो त मलाई थाहा छ त्यो त पिक्सेलले बोकेको हुन्छ तर त्यो कुरा कहाँनिर चाहिँ स्टोर हुन्छ क्या त्यो सो द्याट मैले चाहिँ बुझोस् न अनि होइन नत्र मलाई थाहा हो किनकि तिमीलाई केही कुरा चाहियो भने तिमीले मेमोरीमा स्टोर गर्छ अनि त्यसलाई त्यहाँबाट थाहा हुन्छ अब यो रास्टर डिस्प्ले चाहिँ होइन मलाई चाहिँ यो लाइन चाहिँ यो डायगोनली लाइन छ नि होइन त्यो चाहिँ कसरी देखाउनु पर्ने कसरी देखाउनु त छोडौँ होइन कुन कलरमा देखाउनु पर्ने भन्ने चाहिँ फेरि कसरी थाहा हुन्छ मलाई अहिले त यत्तिकै ल वाइट आइरहेछ र मलाई चाहिँ अब रेड कलरमा देखाउनु पऱ्यो रे ल मलाई चाहिँ के अरे ब्लू कलरमा देखाउनु पऱ्यो भने त्यो कुरा चाहिँ कसमा राखेको हुन्छ भने त्यो कुरा चाहिँ केमा राखेको हुन्छ है त्यो इन्टेन्सिटीको आधारमा हुने हो यो त हामीलाई थाहा भयो होइन तर त्यो यो देखाउनु पर्ने यो कलर देखाउनु पर्ने भन्ने कुरा चाहिँ हामीलाई केमा राखेको हुन्छ भने हाम्रो फ्रेम बफरमै राखेको हुन्छ है कन्फ्युज हुनु भएन होइन हाम्रो फ्रेम बफरमा नै चाहिँ के हुन्छ हाम्रो चाहिँ इन्टेन्सिटी भ्यालुज अफ पिक्सेल पनि के हुन्छ हाम्रो राखेको ठिक छ हाम्रो फ्रेम बफरमा नै के हुने भयो हाम्रो पिक्सेलको के हुने भयो इन्टेन्सिटी भनेको हाम्रो त्यही के अरे आरको कति इन्टेन्सिटी जीको कति इन्टेन्सिटी त्यो भयो होइन अनि त्यो कुरा चाहिँ कहाँ नै हुने भयो एक्चुअली फ्रेम बफरमै हुने भयो रिफ्रेस बफरमै हुने भयो त्यो कुरा ठिक छ है त्यही भएर मलाई रेड कलर देखाउने ब्लू कलर देखाउने ग्रिन कलर देखाउने भन्ने कुरा त्यसको इन्टेन्सिटीको भ्यालुज पनि कहाँ नै हुने भयो हाम्रो रिफ्रेस बफरमै के भन्ने भयो हाम्रो स्टोर भएर चाहिँ बस्ने भयो ठिक छ अब यो कुराहरू भयो होइन अघि जस्तै एउटा पिक्चरमा यसलाई अलिकति मोडिफाई गर्यो भने हाम्रो यो रास्टर बनिहाल्छ होइन यसलाई चाहिँ अघि बनाएकोमा ल यसलाई अघि बनाएकोमा चाहिँ होइन मैले यसलाई हल्का मोडिफाई गरेँ त ठ्याक्कै अघिकै पिक्चर बनाए पनि हुन्छ तिमीले जाँचमा होइन तर बुकहरूमा चाहिँ यो देख्छ क्या तिमीले होइन अब यो चाहिँ यो यत्रो कमान्डहरू हुँदैन यहाँ होइन अब यो कमान्डहरू तिमीहरूले देख्दैनौ है यो कमान्डहरू तिमीहरूले देख्दैनौ ठिक छ अनि यसलाई चाहिँ डिस्प्ले कन्ट्रोल होइन यहाँ चाहिँ एउटा एकैछिन ल यो भयो भने ल यहाँ चाहिँ अब यस्तो एउटा रिफ्रेस बफर देख्छौ होइन रिफ्रेस बफर देख्छौ अब अघिकै गरे पनि हुन्छ अब तिमीहरूको बुककै म रिकमेन्ड गर्दैछु होइन सो द्याट 111 बुकमा चाहिँ टी लेखेको देख्छौ तिमीले जहाँ पनि होइन यस्तो छ भने 1111 अब तिमीहरूलाई लाइब्रेरीबाट कुन बुक प्रोभाइड भइरहेछ होइन तर उदित अग्रवालको बुक चाहिँ एकदम राम्रो छ त्यो रिफर गर्यो भने चाहिँ राम्रो हुन्छ अब अरू ठाउँमा 0 छ है अरू ठाउँमा 0 छ है अरू ठाउँमा 0 छ भनेर मान छ अब हाम्रो यो चाहिँ के हो भन्दाखेरि डिस्प्ले कमान्ड हो होइन यो चाहिँ डिस्प्ले कमान्ड हो ठिक छ डिस्प्ले कमान्ड हो जुन चाहिँ के छ यता लिङ्क भइरहेछ यो चाहिँ अब बाइ डिरेक्सनल हुँदैन होइन यसलाई चाहिँ अब बाइ डिरेक्सनल नबनाएर यस्तो डिस्प्ले कमान्ड छ अनि यो भन्दा तल चाहिँ हाम्रो के छ भिडियो मोनिटर छ यो भन्दा तल हाम्रो भिडियो मोनिटर छ यहाँ चाहिँ हाम्रो के छ स्क्रिन छ ल है त अब यो चाहिँ केसँग कम्युनिकेट हुन्छ मैले यसलाई मेट्न खोजेन त्यही भएर यसैमा मैले एडिट गरेँ यो चाहिँ हाम्रो भिडियो कन्ट्रोलर अनि बल्ल यहाँबाट के हुन्छ अब यो चाहिँ के कस्तो फर्मेसन हुन्छ टी फर्मेसन हुन्छ होइन टीको रूपमा के हुन्छ यो चाहिँ यसरी फर्मेसन हुन्छ जहाँ जहाँ वान छ त्यहाँ त्यहाँ के हुने भयो यस्तो हुने होइन अझ यसलाई स्मुथ नै बनाइदिनु न ल यो चाहिँ के भयो टी भनेर के भयो फर्मेसन हुने भयो है ल अब यहाँ चाहिँ के भयो यसको नाम चाहिँ भिडियो कन्ट्रोलर है अब यहाँ जुन कुरा हुन्छ त्यसमा चाहिँ के पनि हुन्छ भने होइन यो 1 त हाम्रो फ्रेम बफरमा देखाउने कि नदेखाउने कुरा त हुन्छ तर फ्रेम बफर अर्को एक्स्ट्रा इन्फर्मेसन के पनि हुन्छ भने होइन हाम्रो चाहिँ त्यो कुन कलरमा देखाउने होइन देखाउनु त देखाउने तर कुन कलरमा देखाउने भन्ने कुरा पनि हाम्रो के हुन्छ त्यो के अरे फ्रेम बफरमा रिफ्रेस बफरमा चाहिँ स्टोर गरिएको चाहिँ हुनु पर्यो है ठिक छ ल मलाई भन यसमा चाहिँ कुन मेथड युज गरिदिन्छ अरे हामीले सिआरटीको रास्टर होइन रास्टर त यही नै भयो नि अनि हजुरले के भनिन्छ सिआरटीको कुन मेथड दुईटा मेथडमा सिआरटीको कुन मेथड युज गरिन्छ कलर सिआरटीको कुन मेथड बिम पेन्ट्रेसन कि स्याडो मास्क ए स्याडो मार्क्स हो यो त त्यही त त्यो सोधेको मैले ल ए त्यो हजुरले कस्तो अर्को ल अब यसलाई हल्का पढौँ है त यहाँ भनेको कुराहरू पढौँ है त ल ठिक छ अब ल यसमा पनि भनिदिइहालौँ होइन ल हेर यसमा चाहिँ काम कसरी हुन्छ भने इलेक्ट्रोन बिम यो भयो अघि त तिमीले जहाँनिर लाइन ड्र गर्नु पनि त्यहीँ मात्र लथ्यो भने अब यसमा चाहिँ के छ यहाँदेखि यहाँ स्क्यानसम्म सपोज तिमीहरूको यस्तो खाले एउटा ट्रायङ्गल छ होइन यस्तो खाले एउटा ट्रायङ्गल छ भने होइन डटेड ट्रायङ्गल छ भने यहाँदेखि यहाँ स्क्यान हुन्छ त्यो गर्दाखेरि यसले एउटा यहाँ ट्रायङ्गल पाएला अहिले यहाँ पाएला यहाँ पाएला यहाँ पाएला यहाँ स्क्यान गर्दै गएको छ अनि फेरि यहाँ सकेपछि फेरि फाइनली ब्याक आउँछ यस्तो इमेज चाहिँ तिम्रो के भयो एउटा फर्म भयो
है यसरी काम हुन्छ हाम्रो रास्टरमा चाहिँ ठीक छ ल यो भइहाल्यो अब यसको यो सर्टेन पोर्सनलाई जुम गरेर हेर्यो भने चाहिँ तिमीले यस्तो हुन्छ नि रेक्ट्याङ्गुलरमा चाहिँ के गरेको देख्छ यस्तो छुट्टिएको देख्छ है रास्टर स्क्यानिङ इमेजहरुमा चाहिँ यस्तो रेक्ट्याङ्गल पोर्सनमा चाहिँ इमेजहरुमा चाहिँ रेक्ट्याङ्गल पोर्सनहरु छुटेको देख्छ रेक्ट्याङ्गल पोर्सन छुट्टिनु भनेको चाहिँ यो चाहिँ एउटा पर पिक्सेल जस्तो मानिन्छ कि हामी एउटा पिक्सेल हो भनेर मान्न सकिन्छ यसलाई है सो पिक्चर डिफिनेसन इज स्टोर्ड इन अ मेमोरी एरिया कल द रिफ्रेश बफर हैन पिक्चर कस्तो डिफाइन हुनु पर्यो त्यो कुरा हाम्रो फ्रेम बफरमा हुन्छ हैन किनकि 111 ले हाम्रो इमेज देखाउनु पर्यो 00 ले चाहिँ इमेज नदेखाउनु पर्यो भने त्यो डिफाइन गर्यो नि त हैन त्यो चाहिँ हाम्रो फ्रेम बफरमा राख्नु पर्यो दिस मेमोरी एरिया होल्ड्स सेट अफ इन्टेन्सिटी मैले अघि भने जस्तै हैन इन्टेन्सिटीको भ्यालु पनि के हुन्छ त्यहाँ स्टोर भएर बसेको हुन्छ हैन रेड कलर देखाउने कि येलो कलर देखाउने कि अरु कुनै कलर ब्ल्याक कलर देखाउने कि त्यो कुरा पनि हाम्रो के नै हुन्छ त्यही मेमोरीमा स्टोर भएको बसेको हुन्छ हैन स्टोर्ड इन्टेन्सिटी भ्यालुज देन रिट्राइभ फ्रम रिफ्रेश बफर एन्ड पेन्टेड अन द स्क्रिन वन रो स्क्यान लाइन अब त्यही कारणको आधारमा चाहिँ अब स्क्यानहरु के हुन्छ एउटा एट अ टाइम एउटा स्क्यान लाइन चाहिँ के हुन्छ स्क्यान गर्दै जान्छ हैन स्क्यान गर्दै जान्छ यसरी एउटा फर्स्टमा यो फर्स्ट रो स्क्यान हुन्छ त्यसपछि यो अफ भएर फेरि सेकेन्ड रोमा आउँछ त्यो स्क्यान हुन्छ थर्ड रोमा आउँछ एन्ड सो अन ठीक छ अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ भने हाम्रो चाहिँ अब आरजीबी कम्पोनेन्ट भएपछि आर पनि 8 बिट अनि जी पनि 8 बिट अनि ब्लू पनि 8 बिट भएर हामीले चाहिँ टोटल 24 बिट पर पिक्सेलको चाहिँ के गर्न सकिन्छ कलरहरु चाहिँ हैन त्यो कम्बिनेसनहरु चाहिँ गर्न सकिन्छ ठीक छ यो कुरा त हामीले अस्ति पनि हेर्यौ यो भइहाल्यो intensity range for pixel position depends on the capability of the raster system हैन a black and white system and each screen point is either on or off हैन black भनेको अफ भयो व्हाइट भनेको चाहिँ अन भयो जनरली अब तिमीले यो उल्टो पनि देखिरा हुन्छ हैन आफुले मान्ने कुराहरु पनि यो भयो हैन सो ओन्ली 1 बिट पर पिक्सल इज निडेड टु कन्ट्रोल द इन्टेन्सिटी अफ स्क्रिन पोजिसन त्यही भएर स्क्रिनमा देखाउने कि नदेखाउने भन्ने कुरा चाहिँ 0 र 1 मा डिपेन्ड भयो 1 अहिले चाहिँ मैले के मानेछु भने 1 ले चाहिँ देखाउँछ 0 ले चाहिँ सरी 1 ले चाहिँ देखाउँछ 0 ले चाहिँ अफ गर्छ भनेर मानिराछु भने कतै कतै चाहिँ तिमीहरु चाहिँ उल्टो पनि गरेको देख्छ हैन 1 ले चाहिँ अफ गर्ने 0 ले चाहिँ देखाउने पनि भनौं तर जनरली हाम्रो 1 लजिक 1 भनेको त अन हो नि त त्यो भएर चाहिँ 1 ले चाहिँ हाम्रो स्क्रिनमा इमेज देखाउँछ 0 ले चाहिँ हाम्रो स्क्रिनमा इमेज के गर्छ अफ गर्छ भनेर चाहिँ मैले यहाँ चाहिँ एज्युम गरेको छु ठीक छ है सो दैट यस्तो यो 0 र 1 को कन्सेप्ट चाहिँ अलिकति हुन्छ नि अरु किताबहरुमा चाहिँ अलिकति फरक पनि भेट्न सक्छ तिमीले है सो मैले अघि भने चाहिँ 24 बिट्स पर पिक्सेल्स आर इन्क्लुडिङ हाई क्वालिटी सिस्टम हैन त्यो 24 बिट भनेको आर को 8 बिट जी को 8 बिट र ब्लू को 8 बिट गरेर टोटललाई जोड्दाखेरि 24 बिट पर पिक्सेलले चाहिँ हाम्रो सिस्टमको के गरेर हुन्छ कलरमा चाहिँ हेल्प गरेर हुन्छ है यो कुरा भयो त्यसपछि one black and white system with 1 bit per pixel the frame buffer is called bitmap को कुराहरु धेरै अगाडि आइसक्यो हैन for system with multiple bits per pixel the frame buffer is called pixmap अब एउटा बिटमा पर पिक्सल आएछ भने बिटम्याप रे एउटा पिक्सेलमा चाहिँ फ्रेम बफरहरु छ भने चाहिँ अरु मल्टिपल बिट्स चाहिँ हैन एउटा पिक्सेलमा एउटा बिट छ भने बिटम्याप एउटा पिक्सेलमा चाहिँ मल्टिपल बिट छ भने पिक्सम्याप हैन त्यो भयो रिफ्रेशिङ अन रास्टर अब यो पनि के हुनुपर्छ रिफ्रेश हुनुपर्छ हैन सीआरटी भन्ने कुरा रिफ्रेश हुनुपर्छ फोस्फोरस स्क्रिनले गर्दाखेरि हैन त्यसलाई चाहिँ स्क्रिनमा चाहिँ रिफ्रेश भएको भइ गर्नुपर्छ सो रिफ्रेशिङ अन रास्टर स्क्यान डिस्प्ले इज क्यारिड आउट एट द रेट अफ 60 to 80 अघि चाहिँ हाम्रो 30 to 60 थियो भने यो चाहिँ 60 to 80 एफपीएस मा चाहिँ के हुनुपर्छ अघि मैले फ्रिक्वेन्सी भनेको हैन फ्रेम पर सेकेन्ड हो है अघि मैले फ्रिक्वेन्सी पर सेकेन्ड भने यसलाई फ्रेम पर सेकेन्ड अल्दो सम सिस्टम आर डिजाइन फर हायर रिफ्रेश रेट ठीक छ यो भइहाल्यो हर्जमा नापिन्छ त्यसको यो भइहाल्यो हैन एप्लिकेसनहरु भनेको चाहिँ सुइटेड फर रियलिस्टिक डिस्प्ले अफ स्क्रिन हैन होम टिभीहरुमा कम्प्युटर प्रिन्टरहरुमा युज हुन्छ बीएमपी इमेजहरु हैन जेपीईजी इमेजहरु पीएनजीहरु हैन जीआईएफहरुमा चाहिँ यो युज हुने भयो यो सबैको थाहा छ होला तिमीलाई हैन त्यसपछि फोटो एडिटिङको लागि हैन किनकि कलर कम्बिनेसन भन्नेबित्तिकै फोटो एडिटिङको लागि हैन हाम्रो पेन्ट शपको लागि हैन त्यसपछि हाम्रो फोटोशपहरुको लागि चाहिँ के भने हाम्रो यो युज हुने भयो ठीक छ अब एडभान्टेज भनेको अलिकति सस्तो पर्ने भयो हैन सस्तो पर्ने भयो अनि कलर कम्बिनेसनहरु यसमा के छ धेरै छ हैन ह्यान्डल कलर एन्ड फिल्ड कलर एरियाहरु पनि के छ फिल गर्न सकिन्छ रिफ्रेश रेट इन्डिपेन्डेन्ट अफ इमेज कम्प्लेक्सिटी अब इमेज कस्तो छ भन्ने कुरामा चाहिँ यो डिपेन्ड भएन हैन यस चाहिँ रिफ्रेश रेट चाहिँ हैन त्यसको कम्प्लेक्सिटीमा डिपेन्ड हुने भएन एडभान्टेज भयो ठीक छ अनि अर्को यसको एडभान्टेज भनेको चाहिँ यो पनि हुन्छ हैन के रे इन्टरलेसिङ युज गरेको पनि भन्छ हैन इन्टरलेसिङ भनेको थाहा छ तिमीलाई इन्टरलेसिङ भनेको थाहा छ ल अहिले आउला त्यसमा त्यो टर्म त्यसपछि डिसएडभान्टेज हैन डिसएडभान्टेज भनेको चाहिँ के छ भने हाम्रो चाहिँ सरी डिसएडभान्टेज भनेको चाहिँ ज्यागिजहरु हुन्छ हैन र एकदम स्मुथली लाइन चाहिँ ड्रा गर्न सकिदैन हैन ठीक छ यस्तो ज्यागिजहरु देखिन्छ है अब
त्यही कुरा यही लाइन भेक्टरबाट ड्र गऱ्यो भने एकदम जति जुम गऱ्यो भने त्यो राम्रै देखिन्छ, तर यो यिनीहरूलाई चाहिँ जुम गऱ्यो भने चाहिँ अलिकति ज्यागेजहरू देखिन्छ। ठिक छ। अब मोर मेमोरी खाने भयो होइन, मेमोरीहरू, किनकि हाम्रो कमान्डको रूपमा राख्दा र यो हामीले चाहिँ 0 1 को रूपमा राख्दा अलिकति मेमोरी पनि बढी खाने भयो होइन। हायर रिजोल्युसन रास्टर ग्राफिक्स क्यानट बी स्केल टु हायर रिजोल्युसन, हाम्रो जुन चाहिँ ऱ्यान्डममा थियो त्यो जस्तो हायर रिजोल्युसन छैन होइन, त्यो भयो। अनि अर्को भनेको चाहिँ यसमा चाहिँ के अरे एडिटिङ गर्न पनि अलिकति के हुन्छ हामीलाई डिफिकल्टहरू हुनसक्छ है। ठिक छ, यो आर्किटेक्चर भयो। यो तिमीहरूले यो यसमा मैले भनेको कुराहरू पढ्न सक्छौ। ठिक छ, यसलाई मैले चाहिँ यही स्क्यान लाइन भनेको छ होइन, एक्स र वाईको ठाउँमा हुन्छ एउटा एउटा स्क्यान लाइनहरू के हुन्छ त्यहाँ यो के अरे स्क्यान हुँदै जान्छ है। ल मैले भने जस्तै यो ड्यास लाइन भनेको अफ हो, अनि यो पर्टिकुलर स्क्यान लाइन भनेको चाहिँ अन हो होइन, यो कुराहरू भयो। त्यसपछि 1/60 सेकेन्डको चाहिँ के हुन्छ यसमा चाहिँ रिफ्रेस हुन्छ है। अब यहाँ आएर इन्टरलेसिङ भनेको यही नै आउँछ होला अब होइन। रिफ्रेसिङ अफ द स्क्रिन इज कम्प्लिटेड एट अबाउट 1/30 सेकेन्ड होइन, 1/30 सेकेन्ड होइन है। अन द फर्स्ट पार्ट अड नम्बर लाइन्स आर रिफ्रेस एन्ड इन द सेकेन्ड पास इभेन नम्बर लाइन्स आर रिफ्रेस हो, यही कुरा भन्नु खोजेको होइन। अब इन्टरलेसिङको कुरा चाहिँ के हुन्छ भने हाम्रो यो मेरो 1 नम्बर हो, यो मेरो 1 नम्बर, यो 2 नम्बर हो, यो 3 नम्बर हो, यो 4 नम्बर हो भने यो मेरो फर्स्टमा अड 1 भनेको अड भयो नि, त्यही भएर अड चाहिँ स्क्यान हुन्छ, त्यसपछि इभेन स्क्यान हुन्छ, अड इभेन हुँदै जान्छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो देखिन्छ हेर इन्टरलेसिङ भनेको चाहिँ होइन। ल पहिला चाहिँ अड स्क्यान हुँदै गएको छ हो, त्यसपछि चाहिँ इभेन स्क्यान हुँदै गएको छ होइन। ठिक छ नि, हाम्रो इन्टरलेसिङ भनेको चाहिँ कसरी चाहिँ इमेजहरू क्रिएट गर्न सकिन्छ कि खास गरी चाहिँ होइन। ठिक छ नि, हाम्रो इमेज कसरी क्रिएट गरिरहेछ, स्क्यानिङ गर्दै इमेजहरू क्रिएट गरिरहेछ होइन हो। हाउ द पिक्चर इज क्रिएटेड भन्ने कुरा चाहिँ कसले दिने भयो हामीलाई चाहिँ इन्टरलेसिङले दिने भयो हो। अर्को कुरा भनेको चाहिँ इन्टरलेसिङमा चाहिँ के हुन्छ भने तिम्रो इभेन पोर्सन चाहिँ स्क्यान हुन्छ, अड पोर्सन चाहिँ तिम्रो के हुन्छ स्क्यान हुँदै रहन्छ होइन। ठिक छ नि, ठिक छ, पहिला चाहिँ अड के अरे अड हुन्छ, त्यसपछि इभेन स्क्यान हुन्छ, अड स्क्यान हुन्छ, इभेन स्क्यान हुन्छ, अड स्क्यान हुन्छ, इभेन स्क्यान हुन्छ, अनि फाइनली चाहिँ यो हाम्रो यो चाहिँ एउटा अडवाला अड लाइन हो फिल्ड 1, यसलाई चाहिँ हाम्रो इभेन हो, इभेन लाइन चाहिँ हाम्रो फिल्ड 2 हो। यो दुईटाको कम्बिनेसन गरेपछि चाहिँ हामीले के पाउँछ बल्ल राम्रो इमेज, हाम्रो फुल इमेज चाहिँ हाम्रो के हुन्छ पाउँछ होइन। त्यही भएर यसलाई भन्छ इन्टरलेस स्क्यान होइन। भनेको मतलब मेरो यस्तो एउटा यफ छ भने, मेरो एउटा यस्तो यफ छ भने होइन, ल यस्तो एउटा यफ भन्दा नि यस्तो एउटा कुनै छ भने होइन, पहिला चाहिँ के हुन्छ अड पोर्सन चाहिँ के अड इभेन त हुनेसँगै हो होइन, एक पछि अर्को गरिदियो भने, तर चाहिँ मैले चाहिँ अडलाई चाहिँ एकातिर राखेँ हेत्तेरिका। ल अड आएर त्यसपछि इभेन पार्ट आयो ल हो, त्यसपछि यहाँ के छ अड पार्ट छ, त्यसपछि इभेन पार्ट छ होइन, त्यसपछि फेरि अड पार्ट छ, अनि त्यसपछि फेरि इभेन पार्ट छ। यो दुईटालाई मैले जोड्यो भने चाहिँ मैले के पाउँछु एउटा यस्तो खाले स्क्रिन चाहिँ के पाउँछु एचिभ गर्छु होइन। त्यो भयो इन्टरलेसिङको कुरा है। ठिक छ होइन। ल अब यो चाहिँ कसरी हुन्छ नि, लो हाम्रो यो आइदर अड अर इभेन चाहिँ कसरी कुन चाहिँ होइन के अरे जस्तो पहिला इभेन लोड हुनु पर्यो, त्यसपछि सरी अड लोड हुनु पर्यो, त्यसपछि इभेन लोड हुनु पर्यो भनेर चाहिँ हामीलाई इन्टरलेसिङमा चाहिँ जेनरली चाहिँ त्यो कुराहरू चाहिँ आउँछ है। ठिक छ, यो त्यो 1/30 को कुरा 1/30 भनेको यसको रिफ्रेस के होइन। यो चाहिँ डिके हुन सक्ने भनेको चाहिँ हाम्रो रिफ्रेस रेट भन्ने बित्तिकै के हुन्छ भने हामीले चाहिँ यसलाई चाहिँ बारम्बार 30 सेकेन्डमा अरू 1/60 सेकेन्डमा चाहिँ के 60 फ्रेम पर सेकेन्डमा चाहिँ के गर्नुपर्छ हामीले रिफ्रेस गर्नुपर्छ होइन। ठिक छ, ल अर्को कुरा के पनि हो, यो 1/30 को कुरा के पनि हो भने होइन आफ्नो यो जुन चाहिँ हुन्छ नि यो जुन चाहिँ यो के अरे रिफ्रेसिङ गर्ने भन्छ नि होइन, यो चाहिँ यसले चाहिँ 1/30 सेकेन्डमा चाहिँ के गर्छ कम्प्लिट गरिसक्छ भन्छ क्या होइन। 1/30 सेकेन्डमा कम्प्लिट गरिसक्छ भन्नेको मिनिङ त हाम्रो के हो भने हाम्रो आँखाले पनि त्यो हेर्न भ्याउँदैन होइन। यदि फास्ट रिफ्रेस गरेर हुन्छ कि यिनीहरूले होइन, यदि फास्ट रिफ्रेस गरेर हुन्छ कि हाम्रो आँखाले पनि हेर्न सकिँदैन, त्यही हो 1/30 को रिजन चाहिँ होइन। यसले चाहिँ आफ्नो स्क्रिनलाई रिफ्रेस गर्नलाई चाहिँ 1/30 सेकेन्ड चाहिँ के गर्छ यसले चाहिँ लाग्छ होइन। त्यो भयो है। यसमा पढाउनु पर्ने कुराहरू चाहिँ अब यति नै छ ल। सो दिस इज ऱ्यान्डम एन्ड ऱ्यास्टर स्क्यान होइन। ठिक छ, हाम्रो ऱ्यास्टर एकदम इम्पोर्टेन्ट टपिक छ। यसबाट अब न्युमेरिकलहरू पनि सोध्छ होइन, न्युमेरिकल हामी अब फर्दर क्लासेसहरूमा गरौँला है। सो
ल केही क्वेसन छ भने भन एटेन्डेन्स चाहिँ गर्नु पर्यो है केही क्वेसन छ तिमीहरूको छैन सर ए ल यो ग्राफिक्स कस्तो लागिरहेछ सब्जेक्ट तिमीहरूलाई बुझिरहेछ छैन बुझिरहेछ तर अलिक गाह्रो न्युमेरिकल जस्तो चाहिँ धेरै लागिरहेछ छ है यसमा न्युमेरिकलहरू पोर्सन चाहिँ होइन न्युमेरिकल र हाम्रो थ्योरी चाहिँ लगभग आधी जस्तै आउँछ होला त्यो अब सेकेन्ड च्याप्टरबाट त हाम्रो टोटली न्युमेरिकल हो होइन हाम्रो चाहिँ 2D सुरु हुन्छ सेकेन्ड च्याप्टरबाट होइन अब यसैमा हाम्रो अल्गोरिदमहरू छ होइन त्यो सुरु हुन्छ ठिक छ खै त त्यो यसको एटेन्डेन्स लोड भएन म फोटो खिचिदिन्छु ल ठिकै छ आज त धेरैजना प्रेजेन्ट यो स्लाइड पनि सेयर गरिराख्नु न स्लाइडहरू ठिक छ म चाहिँ च्याप्टर 1 भएर चाहिँ सेयर गरिदिन्छु भन्दा थिएँ ल ठिकै छ म सेयर गरिदिनु सृजन भनेपछि आज सबै रहेछ ल ठिकै छ आजलाई यति गरौँ है